Sangye chedan tsogye chonamala chanchu bardo dani jaso je tagi jinso gimbe sonamgi tola penjira sangye duboro jo sangye chedan tsogye chonamala chanchu bardo dani jaso je tagi jinso gimbe sonamgi tola Jira Sangye Yubara Jo Sangye Chedan Tsogye Chonamala Chancho Bardo Dani Gyasu Anchi Dagi Jinsu Gibe Sonamagi Dola Penjira Sangye Yubara Jo Sanjya Tamje Devada Gibi Gyud Dembara Gyuru Anchi Dungala da, dungala gi gyu tan, tanwara gyuru ji. Dungala mebe dewa da mi dawara gyuru ji. Yeriya cha dan dan da we tan yamla nemba gyuru ji. Zavi nama rimbo ji. Dagi chi ura pe me adin shula. Kade chimbu kone je son de. Kuzon toge mundu sandu sura sashi buji juji amen dodam irava linshi ngide gyambadi sangye shindu mide bulwa yi doguna namda shindu shobara ishu ma guru buddha bodhi sadhu sabari Ratna Mandala Puja Mega Samudra Sparam Samaye Ho Simjya Namgya Sambada Loye Cheda Cheda Chejon Thoma Devai Chege Korolo Korodu सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरि आएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बोधिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार अध्ययन अध्यापन तथा अभ्यासको बारेमा हामी चर्चा गर्दैछौँ विशेष गरेर यस महायान सूत्र अलङ्कारलाई चाहिँ अभ्यासमा उतार्दाखेरि गोत्रदेखि सुरु गरेर शास्ता भगवानसम्मका सद्गुणहरूलाई कसरी प्राप्त गर्ने भनेर चाहिँ यस्तो अभ्यास 10 बुन्दा को रूपमा उतारेर अभ्यास गर्ने गरिएको छ त्यसमध्ये अभ्यास गर्नुपर्ने दुईटा कुरा छन् एउटा आफू सक्षम हुनुपर्ने एउटा अरूलाई सक्षम बनाउनु पर्ने आफू सक्षम हुनलाई भगवानले 6 वटा कुरा बताउनु भएको छ दान शील शान्ति वीर्य ध्यान र अनि प्रज्ञा र यसमध्ये हामी यी 6 पारमिताको बारेमा कुरा गर्दैछौँ त्यसमध्ये पनि एकदमै महत्त्वपूर्ण विषय को बारेमा कुरा गर्दैछौँ र ध्यान गर्दाखेरि हामी अलिअलि कुरा हिजो पनि हामीले बतायौँ भर्खरको सिकारु व्यक्तिहरूले ध्यान कसरी गरिन्छ त भन्ने कुरा अलिअलि हामीले हिजो पनि बतायौँ आज पनि हामीले त्यसलाई अलिकति दोहोऱ्याएर बताउने कोसिस गर्नेछौँ र भगवानको मार्गमा जति पनि हाम्रो जीवनहरू आउने गर्दछन् त्यो काहीँ न काहीँ कतै न कतै असन्तुलित मनबाटै आइरहेको हुन्छ असन्तुलित मनबाटै त्यस्तो हैन त्यो अहिले हामीले बिहोर्न परिरहेको छ र सन्तुलन मनबाट समस्या आउँदैन अरे असन्तुलित मनलाई सन्तुलितमा लानको लागि एउटै उपाय हो त्यो ध्यान गर्नुपर्छ अरे त्यसकारण ध्यान गर्दाखेरि ध्यान गर्नुभन्दा पूर्व हामीले एउटा यो दूषित वायु
दूषित श्वास प्रश्वासलाई चाहिँ बाहिर फ्याँकिदिनुपर्छ। त्यसलाई 9 किसिमको प्राणायाम योग, 9 किसिमको वायु योगबाट चाहिँ दूषित वायु फ्याँकिन्छ। यसरी यो वायु फ्याँक्ने योग केही विधि फरक पनि छन्। सामान्यतया यसलाई हामीले चाहिँ तपाईले यो माइजी औँला पछाडि चोरी औँला ठ्याक्क राखेर दायाँपट्टिको नाकको पल बिस्तारै बन्द गरेर पहिले सास तान्ने अनि दायाँपट्टिबाट सर सास फ्याँक्ने। सास फ्याँक्दाखेरि गहुँको दाना जस्तो गरेर फ्याँक्ने। गहुँको दाना हैन, गहुँको दाना बीच भागमा अलि मोटाइ हुन्छ, दायाँ बायाँ अलिकति झिनो हुन्छ। त्यस्तै गरेर सुरुमा बिस्तारै, बीचमा जोडसँग, फेरि बिस्तारै गरेर सास फ्याँक्ने। पहिले सास तान्नुपर्ने हुन्छ, तानेर यसरी फ्याँक्यो। फेरि देब्रेपट्टिको नाकको पल बन्द गरेर दाहिनेपट्टिबाट दुईपल्ट भयो। फेरि हातलाई यतिकै राखेर दुवै नाकको पलबाट अहिले जस्तै गरेर 3 पल्ट भयो। यस्तो किसिमले 3 पल्टसम्म दुईपल्ट भयो। यस्तो किसिमले 9 पटकसम्म यसलाई भोट भाषामा लुङ्ग्रो गुठुक भनिन्छ। लुङ्ग्रो गुठुक 3 या 9 पटकसम्म यसरी प्राणायामको योगबाट दूषित वायु फ्याँकिसकेपछि अनि हाम्रो वायु श्वास प्रश्वासमा चाहिँ शुद्धता आउँछ। शुद्धता आएपछि अनि हामी आफ्नो ध्यानको आसनमा बसेर अनि सबभन्दा पहिला चाहिँ आनापानसती रे, आनापानसतीको ध्यान गर्नु रे, श्वास प्रश्वासको ध्यान गर्नु रे। श्वास प्रश्वास चाहिँ वर्तमान हुन्छ। हाम्रो त्यो जीवनको महत्त्वपूर्ण विषय पनि हो। जबसम्म सास चलिरहन्छ तबसम्म जीवन छ, जब सास बन्द भयो अनि जीवन पनि। त्यस्तै सच्चाइ चाहिँ यहाँनिर छ। श्वास प्रश्वासमा सच्चाइ, एकदमै सच्चाइको नजिक पुग्नलाई यो ध्यानले चाहिँ दिन्छ। अनि श्वास प्रश्वासको ध्यान गर्दाखेरि चाहिँ मैले पहिले भने जस्तै ध्यानको आसनमा राम्रोसँग बस्ने। खुट्टा दुख्ने छ, घुँडा दुखेको छ, अलि बस्न अप्ठ्यारो छ भने तपाईँले कुर्सी मेचमा पनि बस्न सक्नुहुन्छ। पलेँटी नकसेर पनि बस्न सकिन्छ। तर पलेँटी नकसेर पनि सिधा चाहिँ बस्नुपर्छ। ढाडको हाडलाई सिधा चाहिँ पार्नुपर्छ। मेरुदण्ड सिधा पार्नुपर्छ। मेरुदण्ड बाङ्गोटिङो भयो भने फेरि दिमाग मन बाङ्गोटिङो हुन सक्ने भएकोले पछाडि ढाडको हाड चाहिँ सिधा पार्नुपर्छ। अब स्वस्थ शरीर भएकाहरूले बस्न सक्नेहरूले चाहिँ पलेँटी मारेरै बस्यो भने अति उत्तम हुन्छ। पलेँटी पनि यसरी देब्रे खुट्टामाथि दाहिने खुट्टा ठ्याक्क यसरी राख्ने। सकेमा त वज्र आसनमै बस्नु, यसरी बस्नु भएको छ त्यसै गरी बस्ने। त्यसरी अलिकति गाह्रो, हामी जस्तो भर्खर सिक्ने व्यक्तिहरूलाई त्यो आसनमा धेरै बेर रहन अलिक गाह्रो हुने भएकोले अनि सत्व आसन रे, त्यो चाहिँ अब देब्रे खुट्टामाथि दाहिने खुट्टा राखेर, देब्रे हातमाथि दाहिने हात राखेर छ भने सक्नु भने बुढी औँला जोड्नु, नसक्छ भने बुढी औँला कसरी आराम त्यसरी राख्नु। ठ्याक्क नाभि भए ठाउँमा ठ्याक्क राख्ने। मेरुदण्ड सिधा गर्ने, ढाडलाई सिधा गर्ने, टाउको धेरै नझुकाउने, धेरै माथि नगर्ने हैन, चक्कसँग राख्ने। काँधलाई पनि भर्खर आकाशबाट गिद्ध जमिनमा ओर्लिँदाखेरि उसको पखेटा कस्तो हुन्छ त्यस्तै गरी आफ्नो दुई काँध पनि खुलस्त रूपमा राख्ने, धेरै कसी-कसाब नगर्ने। त्यसपछि ओठ र दाँत पनि नर्मल अवस्थामा राख्ने, धेरै चिम्म पनि नपार्ने, धेरै खुल्न पनि नदिने, मात्र त्यो श्वास प्रश्वास आउने जानेमा तकलिफ नहोस् त्यस्तो किसिमले राख्ने।
जिब्रो धेरै महत्त्वपूर्ण कुरा छ। जिब्रो चाहिँ कहाँ राख्नुपर्छ ध्यान गर्दाखेरि भन्दाखेरि जिब्रोलाई चाहिँ माथिपट्टिको दाँतको पछाडिपट्टि ल्याएर ठ्याक्क यहाँ यसरी माथि ल्याएर थपक्क राख्ने। किन भन्दाखेरि त्यसरी राखिसकेपछि मुखमा थुक आउँदैन, किनभने थुक आयो भने फेरि थुक्नुपर्छ या त निल्नुपर्छ, त्यसले गर्दाखेरि फेरि ध्यान बिग्रिन सक्छ। त्यस कारण थुकी आउन नदिनको लागि जिब्रोलाई त्यस्तो ठाउँमा ठेगाना ल्याएर थपक्क राख्ने। अनि आँखाले चाहिँ नाकको चुच्चो अघिल्तिर हेर्ने, अघिल्तिर धेरै दूर नहेर्ने, यसरी हेर्ने। कतिपय व्यक्तिले आँखा बन्द गरेर ध्यान गर्नु भन्नेहरू पनि होलान्, तर आज हामीले यो सिक्दै गरेको ध्यान चाहिँ भगवानको हेराइ, भगवान शाक्यमुनि बुद्धको हेराइ कस्तो थियो त्यस्तै गरेर आँखा पुरै बन्द पनि नगरेको, पुरै पनि नखोलेको अवस्थाले अगाडितिर यसरी हेर्नु पनि हुन्छ। किनकि आँखामा आँसु आयो भने, आँखा झिमझिम भयो भने फेरि ध्यानमा समस्या आउनु। त्यसकारण आँखामा आँसु नआउनुको लागि, आँखा झिमझिम नहुनुको लागि चाहिँ भगवानको हेराइले हेर्नुपर्दछ। त्यसपछि गएर श्वास प्रश्वासलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई आफ्नो प्राकृतिक रूपमा जुन त्यो चलिरहेको सासलाई त्यस्तै अवस्थामा छोडिदिने। त्यसलाई कुनै पनि जोर जबरजस्ती नगर्ने, सास फेर्नलाई जोर जबरजस्ती नगर्ने। जसरी प्राकृतिक रूपमा चलिरहेको छ त्यसै गरी नै चल्न दिने। अब तपाईँको मन चाहिँ प्रायः जसो बितेका कुराहरूमा बढी भाग्ने गर्दछ। बितेका कुराहरूमा पहिला हामीले भोगेको, पहिला हामीले गरेको, अनुभव गरेको कुराहरूमा मन बढी भाग्ने गर्दछ। यदि त्यसमा नभागे तापनि भविष्यको हाम्रो योजनाहरू के छ त्यसतर्फ मन बढी भाग्ने गर्दछ। त्यसकारण पहिला बितेको कुराबाट पनि अब बितेको कुरा त कहिले पनि फर्केर आउँदैन, त्यो मात्र सम्झनामा मात्रै सीमित रहेको हुन्छ। भविष्य अहिले हाम्रो हातमा उपलब्धि भएको छैन, अहिले हाम्रो हातमा परेकै छैन, त्यसप्रति जानु पनि राम्रो होइन। त्यसकारण वर्तमान मनलाई चाहिँ नाकको पालको बिचमा पालको छेउमा ल्याएर थपक्क राख्ने। किनकि यहाँनिर थाहा हुन्छ कि सास फेर्दाखेरि तातो भएर गएको पनि थाहा हुन्छ, सास लिँदाखेरि चिसो भएर लिएको पनि थाहा हुन्छ। मनलाई यहाँनिर थपक्क राख्ने, अनि मनलाई यहाँनिर थपक्क राखेर मात्र सासलाई हेर्ने, अरू केही पनि नगर्ने। काहीँ चिलायो, काहीँ घुँडा दुख्यो भने यताउता केही सुम्सुम्याउने कामहरू केही नगर्ने, मात्र सासलाई हेर्ने। सासमा यो थपक्क मन राख्ने। थपक्क मन राखे तापनि मन त भागिजान्छ के अरे। यसरी भाग्दै गएको मनलाई बिस्तारै फकाउँदै ल्याएर फेरि त्यहाँ थपक्क राख्ने, फेरि ध्यान गर्ने। यस्तो गरेर सबभन्दा पहिला आनापानसती रे श्वास प्रश्वासको ध्यान गर्नु रे। श्वास प्रश्वासको ध्यान गर्ने विधि पनि थुप्रै छन्। त्यसमध्ये पहिलो विधि चाहिँ हामीले गणनामा ध्यान दिएर श्वास प्रश्वासको ध्यान गर्नु होला रे। गणना भन्दाखेरि अब हामीले सास पहिला सासभित्र आउँदाखेरि चिसो भएर शीतल भएर भित्र घुस्यो, अनि सास बाहिर फ्याँक्दाखेरि तातो भएर बाहिर गयो। मैले एकपल्ट भयो भनेर मनले गर्ने हो। अनि फेरि सास आयो, फेरि सास गयो, दुईपल्ट भयो भने मनले गर्ने हो। फेरि सास आयो, सास गयो, तीनपल्ट भयो भने मनले गर्ने हो। एवं प्रकारले 21 पल्टसम्म अनि यसरी श्वास प्रश्वासको ध्यान गर्ने। 21 पल्टसम्ममा पनि मनमा स्थिरता आएन भनेदेखि एकछिन रेस्ट गरेर फेरि अहिलेको प्रक्रियालाई फेरि दोहोऱ्याउने। यस्तो किसिमले गर्दै जाँदाखेरि अनि मनको काम भाग्ने हो, ल्याएर राख्ने काम तपाईँको हो। मनको काम त भाग्ने हो, फेरि त्यसलाई लिएर यहाँनिर राख्ने काम तपाईँको हो। मनको काम त भाग्छ नि, ऊ त पहिलेदेखि भागिरहेकै छ, पहिलेदेखि ऊ दगुरिरहेकै छ, त्यो उसको कामै हो। त्यसलाई हामीले चाहिँ अप्ठ्यारो मान्नु भएन र त्यसलाई फकाएर ल्याएर सही ठाउँमा राख्ने काम चाहिँ योगी साधक साधिकाको हो। यस्तो किसिमले मनलाई त्यहाँ राखेर बिस्तारै गर्ने। यसरी गणनामा तपाईँ पास हुनु भएपछि अनि फेरि यही आनापानसतीलाई सास फेर्दाखेरि सास दूरी कतिसम्म गयो त्यसलाई महसुस गर्ने। सास लिँदाखेरि सास कतिसम्म माथिसम्म गयो, कहाँ टच भयो त्यसलाई पनि महसुस गर्ने। यस्तो किसिमले चाहिँ हाम्रो ध्यान सुरुवात हुन्छ। यसरी ध्यान सुरुवात गरिसकेपछि यो ध्यान चाहिँ सबैले गर्न मिल्दो ध्यान हो। चित्त चञ्चलता, चित्तको अस्थिरता, चित्तको भड्काउबाट मुक्त हुनुको लागि यो ध्यान गर्न जरुरी छ। यो आनापानसतीको ध्यान चाहिँ भगवानले मात्रै बताउनुहुन्छ, अन्य अरू कुनै पनि धर्मावलम्बीमा यसको आगम छैन, यसको लुङ छैन। यो भगवान बुद्धले प्राणायामहरू त छ, तर यो आनापानसती प्राणायाम होइन।
प्राणायामलाई फोर्स गरेर सास फेरिदिने हुन्छ, यसमा फोर्स गरिँदैन। सासलाई आफ्नै प्राकृतिक रूपमा चल्न दिइरहेको हुन्छ, मात्र मनले चाहिँ त्यसलाई हेर्छ मात्रै, अब्जर्भ गर्छ, हेर्छ मात्रै। एवं प्रकारले अनि तपाईँले आनापानसतिबाट ध्यान यसरी गर्नुपर्छ। त्यसपछिको ध्यान अर्को खुड्किलोको ध्यान चाहिँ, अनि ध्यान सिकाउने कल्याण मित्रले तपाईँको बानी व्यवहार बुझ्दछ, जान्दछ। त्यो जानिसकेपछि तपाईँको बानी व्यवहारको अनुरूप नै उसले तपाईँलाई ध्यान गर्ने कर्मस्थान दिन्छ। यदि तपाईँलाई लोभमूलक चित्त धेरै धेरै आइरहेको छ भने चाहिँ अब तपाईँलाई अशुभ भावनाको उसले सिकाउँछ। यदि तपाईँको मनमा चाहिँ द्वेष भावना, द्वेष, रिस, आरिस धेरै आउने व्यक्ति हुनुहुन्छ भने अनि कल्याण मित्रले तपाईँलाई मैत्री भावना सिकाउँछ। यदि तपाईँको मनमा अन्योलता धेरै आइरहेको छ भने अनि कल्याण मित्र गुरुले अनि तपाईँलाई अनि प्रत्यक्ष समुत्पादको ध्यान सिकाउँछ। एवं प्रकारले व्यक्तिको आने बानी व्यवहार हेरेर चाहिँ त्यसपछिको ध्यान यसरी सिकाइन्छ। यसरी ध्यान सिक्दै गएपछि अनि चित्तलाई पनि चित्त स्थिर पार्नलाई 9वटा उपाय अपनाइन्छ। 9वटा उपाय अपनाएर 9वटा उपाय अहिले हामीले एक एक गरेर जान गाह्रो होला, तर 2टा उपाय भएपछि अरू सबै आफसे आफ हुन्छन्। 7वटा उपाय आफसे आफ आउने छन्। त्यो 2टा उपाय चाहिँ पहिलो 2टा, सबभन्दा पहिला चित्तलाई कहाँनिर राख्ने हो त्यहाँनिर थपक्क ल्याएर राख्ने। चित्त भाग्छ त्यसलाई फेरि ल्याएर राख्ने, राख्ने, भाग्यो, फेरि ल्याएर राख्यो, राख्ने, फेरि भाग्यो, फेरि ल्याएर त्यही ठाउँमा राख्यो, चित्त राख्यो, फेरि भाग्यो, फेरि ल्याएर त्यही ठाउँमा राख्यो। यस्तो किसिमले चाहिँ चित्तलाई बिस्तारै त्यो कर्मस्थानमा राख्ने बानी पार्नुपर्छ। यसरी बानी पर्दै गएपछि मन चाहिँ आफ्नो घरमा आउँछ। अहिले भड्किएको, अहिले छरिएको होइन, अहिले कमजोर भएको मन चाहिँ बिस्तारै ताकतिलो हुँदै मन आफ्नो घरमा फर्किन्छ। आफ्नो घरमा फर्के पुरै मन घरमा फर्किसकेपछि अनि तपाईँको शरीर आनन्द भएर आउँछ। शरीर हल्का कपास जस्तो भएर आउँछ। ध्यान नगरे पनि ध्यान गरौँ भने मन होइन उत्साह जागेर आउँछ। रिसहरू हट्दै जान्छन्, लोभहरू हट्दै जान्छन्। यस्तो किसिमले अनि तपाईँले त्यो ध्यानको प्रशब्दी भनेको चाहिँ ध्यानबाट प्राप्त हुने एउटा एक किसिमको सद्गुण हो। शारीरिक प्रशब्दी र मानसिक प्रशब्दी, त्यस्ता सद्गुणहरू तपाईँले पाउन सक्नुहुन्छ। र त्यति पाइसकेपछि त्यसैलाई भनिन्छ अनि ध्यान उपचार ध्यान प्राप्त भयो। उपचार ध्यान प्राप्त भइसकेपछि अब तपाईँले उपचार ध्यानबाटै नै अरहत हुने हो भने ठिक छ। उपचार ध्यानपछि नै तपाईँले अनि विपස්සना ध्यानलाई अपनाएर अनि मन क्लेश पखाल्दै गएर अरहत फल प्राप्त हुन्छ। तर त्यो उपचार ध्यानलाई मात्रै अपनाएर गएका व्यक्तिहरूले चाहिँ अनि अरहतहरूले चाहिँ अनि चमत्कार, रीति सिद्धि, रीति प्रात्यहरू देखाउन सक्नुहुन्न रे। रीति प्रात्यहरू देखाउनुलाई चाहिँ अनि फेरि यता प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान जस्ता यस्ता ध्यानहरू प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि मनस्सिकारहरू चाहिँ अपनाएर ध्यान गरेर अनि त्यसरी ती ध्यानहरू प्राप्त गर्न सकिन्छ। एवं प्रकारले अनि अहिले हामी ध्यानको बारेमा कुरा गर्दैछौँ। हामीले ध्यानको बारेमा यो पनि बुझ्यौँ कि ध्यान गर्ने साधक साधिकाले नितान्त जरुरी छ कि एकान्तवासमा रुचाउनु पर्छ। शरीरको एकान्त, वचनको एकान्त, मनको एकान्त। शरीरको एकान्त भनेपछि शरीर चाहिँ यो सांसारिक काममा धेरै लाग्नु भएन। होइन, बिजनेस, व्यापार, खेती, किसानहरूमा ध्यान गर्ने व्यक्तिले धेरै जोर गरेर लाग्नु भएन। यो त ध्यान गर्नु पऱ्यो नि त, हो त्यो ध्यान गर्ने अवधिमा। त्यसकारण शरीरलाई चाहिँ अनि त्यस्तो हतारोपन, सांसारिक कामको हतारोपनबाट चाहिँ अलग्याएर एकान्तमा राख्नुपर्छ। एकान्तमा लगेर थपक्क राख्नुपर्छ। वचन चाहिँ आर्य मौन रे। तपाईँ जति धेरै बोल्नुभयो उति धेरै ध्यान गर्न कठिन हुन्छ। एउटा घटना छ, भगवान बुद्धको शिष्यहरूमध्ये सबभन्दा बढी बोल्नुपर्ने शिष्य को हुनुहुन्थ्यो त भन्दाखेरि आनन्द भिक्षु थिए रे। आनन्द भिक्षु चाहिँ सबैभन्दा बढी बोल्नु पर्थ्यो, किनकि भगवानले बताएको ज्ञान सबै उनले कण्ठ पारेर राख्नु पर्थ्यो। भगवानबाट सुन्न नपाएकाहरूले फेरि उहाँले दोहोऱ्याएर सुनाउनु पनि पर्थ्यो। त्यसकारण बढी बोल्ने व्यक्ति चाहिँ आनन्द भिक्षु हुनुहुन्थ्यो। तर तपाईँले कुरा सुन्नु भएको छैन, भगवान जीवित रहेको बेलामा आनन्द भिक्षुले अरहत फल प्राप्त गर्न सक्नु भएन। उहाँ अरहत बन्न सक्नु भएको थिएन। एउटा कारण के त भन्दाखेरि धेरै बोल्नु परेर नै हो अरे।
त्यस कारण हामी जति धेरै बोल्छौँ उति धेरै मन खलबलिन्छ। त्यस कारण आर्य मौन अति आवश्यक पनि कुराहरू मात्रै बोल्न मिल्छ, अनावश्यक गसिप कुराहरू चाहिँ बोल्न मिल्दैन अरे कसले ध्यान गर्ने साधक साधिकाले। त्यसकारण वचनलाई पनि एकान्तमा लगाएर राख्नु पर्यो। अनि चित्त मनलाई एकान्तमा भनेपछि मनमा चाहिँ राग रिस मोह ईर्ष्या डाहाहरू आउने खालका जुन घटना घट्न सक्छन् त्यस्तोबाट चाहिँ आफू अलग्गिनु पर्यो। अलग्गिएर चाहिँ सकेसम्म मनमा चाहिँ राग रिस मोह नआउने किसिमको वातावरण मिलाएर त्यसरी एकान्तमा बस्नु पर्यो। यस्तो एकान्तमा बस्नलाई सुरुमा हामीलाई गाह्रो हुन्छ अरे। सुरुमा हामीलाई गाह्रो हुन्छ किनकि सुरुमा त हामीले सांसारिक मोज मस्तीको स्वादमा चुर्लुम्म डुबिसकेका छौँ। संसारिक मोज मस्तीको स्वादमा चुर्लुम्म डुबिसकेको र डुबिरहेको व्यक्तिलाई त्यहाँबाट निकालेर ल्याउनलाई यति सजिलो त अवश्य पनि छैन। अलिकति गाह्रै छ, अलिकति बेसरी गाह्रो हुन्छ। तर तबसम्म हुन्छ जबसम्म बानी पर्दैन। बानी परेपछि त्यो पनि सजिलो हुँदै जान्छ। बानी नपरुन् जसमा गाह्रो हो। त्यसैले अब यो सांसारिक मोज मस्तीको मा चुर्लुम्म डुबिएर बसिरहेका छौँ हामीहरू। त्योबाट कसरी निस्किने भन्दाखेरि त्यो डुबेको ठाउँलाई तपाईँले गल्ती छ भनेर जान्नु पर्यो। गल्ती छ, यो सांसारिक मोज मस्तीको स्वाद लिएर बस्यो भने यसमा गल्ती छ, यसमा घाटा हुन्छ, नाफा केही छैन भन्ने कुरालाई महसुस गर्नु पर्यो। घाटा कसरी छ त भन्दाखेरि थोरै खाएर धेरै घाटा बेहोर्नु पर्ने छ अरे। सानो उदाहरण, बैलगाडा। गोरुले तान्ने बैलगाडा अनि त्यो गाडाभरि सामान राखेर गोरुले मरी तान्छ। गोरुलाई भोक पनि लागिरहेको छ होइन। गाडा हाँक्ने उसलाई पिटिराखेको छ, उसले जबरजस्ती तान्ने आछ। तर बाटोको छेउमा हरियो घाँस देख्यो, त्यो गोरुले लौ न मलाई त धेरै भोक लागेको छ, यो मान्छेले मलाई हामीलाई खाना पनि दिइरहेको छैन, चुटिराखेको छ, बरु यो बाटोको छेउको घाँस चाहिँ यसो गरेर खाउँ कि भनेर यसो गरेर त्यो बाटोको छेउमा पुगेर घाँस खाँदाखेरि त्यो गाडा नै पल्टिएर गोरु पनि मर्ने अवस्थामा पुग्छ अरे। त्यस्तै यो सांसारिक मोज मस्ती यस्ता चिजहरू अनि अलिकति मिठो जस्तो लाग्छ, त्यसको बदलामा धेरै घाटा चुकाउनु हुन्छ। यो कुरा बुझ्नको लागि अनि हामीले हामी ध्यान गर्न चाहन्छौँ तापनि हामीले गर्न सकिरहेका हुँदैनौँ। हामी ध्यान गर्न चाहन्छौँ र पनि ध्यान गर्न सकिरहेका हुँदैनौँ किनकि त्यहाँ ध्यानलाई बिथोल्ने तत्त्वहरू चाहिँ मजासँग हाम्रो मनमा रैथाने भएर चाहिँ बसेका हुन्छन्। त्यसकारण यो ध्यानलाई बिथोल्ने एउटा मेन तत्त्व के त भन्दाखेरि चलायमान मनको अस्थिरता, चञ्चल्य मन, यिनीहरू नै ध्यानको चाहिँ विरुद्धमा खडा भएर बसेका हुन्छन्। त्यसकारण अब चञ्चल्य कसरी हटाउने, यसको चाहिँ फेद जरोसम्म जानु पर्यो। यो चञ्चल्य मन कसरी आउँदो रहेछ भन्दाखेरि चञ्चल्य मन चाहिँ दुईवटा कारणले आएका रहेछन् रे। चञ्चल्य मन चाहिँ दुईवटा कारणले आएका रहेछन्। एउटा चाहिँ अब आफ्नो धन सम्पत्ति प्रतिको लोभ लालच र आफ्नो शरीरप्रतिको लोभ लालच, यिनै कारणले चञ्चल्य मनमा अस्थिरता आएको। तर यो धन सम्पत्ति प्रतिको आसक्ति, लोभ लालच, आफन्तप्रतिको आसक्ति, लोभ लालच, आफ्नै शरीरप्रतिको आसक्ति, लोभ लालचले भविष्यमा हामीले कस्तो दर्दनाक घटना निम्त्याउँछ भन्ने कुरा चाहिँ हामीले हिजो चर्चा गरिसक्यौँ होइन। र यस्ता लोभ लालचले चाहिँ अब आफन्तसँग बसेर तपाईँले सोच्नु होला कि आफन्तसँगै बस्यो भने मेरो इच्छा पुरा हुन्छ भनेर सोच्नु होला, हुँदैन। तपाईँले शान्ति पाउँदैन। कि त ती आफन्तहरू एकदमै ज्ञानी हुनु पर्यो, एकदमै यस्तो चाहिँ साधनामा लागेका व्यक्तिहरू हुनु पर्यो, त्यस्ताका सङ्गतबाट चाहिँ नाफा हुन्छ।
होइन भने ती आफन्तहरूमा जहिले पनि लोभ हुन्छ, इच्छा, आकांक्षा, आसक्ति हुन्छ। तपाईले ती आफन्तलाई खुसी पार्नको लागि भर मगदुर प्रयास गरे तापनि तिनीहरू पूरा खुसी कहिले पनि हुँदैन, पूरा खुसी कहिले पनि हुँदैन। तपाईले प्रशंसा गर्नुभयो भने उनीहरू घमण्डी भएर तपाईकै टाउकोमा टेक्छन्। तपाईले उनीहरूलाई आफू समान ठानेर चाहिँ आफू समानको व्यवहार गर्नुभयो भने उनीहरूले तपाईसँग प्रतिस्पर्धा गर्छन्। तपाईले उनीहरूलाई आफूभन्दा अलि तल्लो स्थानमा राखेर व्यवहार गर्नुभयो भने उनीहरूले तपाईलाई डाहा, ईर्ष्या, जलन गर्छन्। त्यसकारण यी आफन्तहरूसँगै बसेर सुख र शान्ति भन्ने चिज भरपर्दो दिगो कहिले पनि पाइँदैन। तर हामीलाई चाहिँ राम्रो लाग्छ आफन्तसँग बस्न, राम्रो लाग्छ। यी हाम्रा आफन्तले मलाई सुख दिन्छन्। आफन्तहरू मेरा के हो अरे शुभचिन्तक हुन्। मैले दुःख पाएकोमा यिनीहरू पनि दुःखी हुन्छन्, मैले सुख पाए पनि यिनीहरू पनि सुखी हुन्छन् भनेर हामी त्यस्तो बहाना बनाएर हामी आफन्तसँग, आफ्नो धन सम्पत्तिहरूसँग जसरी जुगा चाहिँ टाँसिएर बस्छ, हामी पनि त्यस्तै गरेर बसेका हुन्छौँ। तर वास्तवमा सच्चाइ त्यहाँ त्यस्तो हुँदैन, त्यसकारण ध्यान गर्ने साधक साधिका आफन्तप्रतिको आसक्ति तुरुन्तै छोडिहाल्नुपर्छ अरे। धन सम्पत्तिको पनि हालत त्यही छ। धन सम्पत्ति नहुने मान्छेले सोच्छ कि धन सम्पत्ति पाएँ भने म सुखी होला भन्ने सोच्छ, त्यो गलत हो। किनकि जब हाम्रो हातमा धन सम्पत्ति आइपर्छ त्यति बेला जुन हामीले सोचेको सुख आनन्द भन्ने थियो त्यो त्यहाँ हुँदैन। धन सम्पत्ति सम्पन्न भइसकेका व्यक्तिहरू उनीहरू पनि सुखी छैनन्। उनीहरूलाई पनि पाइरहेको छैन, समयमा सुत्न पाइरहेको छैन। सुत्नको लागि पनि अब एन्टिबायोटिक दबाईहरू खानु परिरहेको छ। त्यसकारण धनी व्यक्ति पनि सुखी छैनन्, गरिब व्यक्ति पनि सुखी छैनन्। बरु गरिब व्यक्ति पाक्पो खाए आरामसँग सुते गर्न सक्ला, मानसिक हिसाबले उसले त्यति समस्या छैन। शारीरिक परिश्रम त गर्नुपर्छ, दुःख गर्नुपर्छ, तर मानसिक हिसाबले धनीभन्दा गरिब धेरै मनको धनी हुन्छ। धनी व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुसा जस्तो हुन्छ अरे। धनी व्यक्ति कस्तो हुन्छ? मुसा जस्तो, सबै चिज ल्याएर थुपार्दै जान्छ। त्यो थुपार्दै लैसकेपछि अनि त्यो चाहिँ मुसा जस्तो हुन्छ अरे। मुसा जब तपाईँकोमा धन सम्पत्ति थुप्रिन थाल्यो, तपाईँलाई दसैँ दिशाबाट घेरिरहेका हुन्छन्। आफन्तले, कुटुम्बले सबैले घेर्छन्। यिनीसँग त धन सम्पत्ति छ है भनेर घेर्छन्। जसरी मुसालाई ढाडे बिरालोले घेरेपछि मुसालाई बिचमा राखेर ढाडेहरूले घेर्यो भने के त्यो मुसालाई सन्चो होला त? अवश्य सन्चो हुँदैन। त्यसकारण धन सम्पत्तिको आसक्ति भएर रहने व्यक्ति धन सम्पत्ति सन्चो हुँदैन, बिसन्चो नै हुन्छ। त्यसो भएकोले ध्यान गर्ने साधक साधिकाले आफन्त, आफ्नो शरीर, धन सम्पत्तिप्रति चट्ट आसक्ति त्यागेर अनि भगवानले सिकाएको जुन सम्यक मार्ग छ त्यसमा हामीले अभ्यास गर्नुपर्छ भन्ने कुरासम्म हामीले हिजो बतायौँ। अब आजको कुरा चाहिँ अब हाम्रो चाहिँ मन अस्थिर पार्ने रिसहरू आउला हामीसँग। रिसलाई कसरी हटाउने भने लोभ हटाउनको लागि त अशुभ भावना गर्नु। अशुभ भावना तल आउँछ है। अहिले मोटामोटी भन्यो भने अशुभ भावना भनेको चाहिँ सबभन्दा पहिला लोभ त आफ्नै शरीरबाट आइरहेको हुन्छ। आफ्नो शरीरप्रति हामी एकदमै लोभ गर्छौँ हैन, शरीरले एकदमै लोभ गर्छौँ। ऐनामा हेरेर हुन्छ कि हैन, स्त्री लाएर हुन्छ कि यो निधारको छाला चाउरी परेकोलाई पनि हामी सम्झाउने कोसिस गर्छौँ। आँखामा गाह्रो भए पनि गाजरु लाएर भए पनि यसलाई राम्रो देखाउने कोसिस गर्छौँ। ओठमा जे जस्तो भए पनि लाली लाएर भए पनि राम्रो देखाउने कोसिस गर्छौँ।
काखी मुनि र दुर्गन्धित गन्ध आए तापनि सेन्ट छर्केरै भए पनि राम्रो देखिने कोसिस गर्छौँ। कपाल कोरी बाटी गरेर सुट बुट लाएर हुन्छ कसरी हुन्छ राम्रो देखिने कोसिस। त्यसकारण होइन, तर वास्तवमा शरीर त्यो छ त? शरीरको सच्चाइ के हो त? शरीरको सच्चाइ त त्यो होइन। शरीरको सच्चाइ त त्यसलाई आसक्ति गर्न लायकै छैन। यो शरीर त दुवैपट्टि पाल परेको बोरा जस्तो हो। साँच्चीकै पनि हो भने दुवैपट्टि पाल परेको बोरामा जति चिजबिज अन्नहरू हाले पनि कहिल्यै भरिँदैन। चुहे गर्छ, किनकि त्यहाँ दुवैपट्टि पाल छ नि त। त्यस्तै हाम्रो शरीर पनि दुवैपट्टि पाल परेको बोरा जस्तो हो। जति खाए पुग्दैन, जति खाए पनि पुग्दैन। खाएको छ बाथरुम गएको छ, खाएको छ बाथरुम गएको छ, खाएको छ बाथरुम गएको छ। यताउता मिटिङ सिटिङ बस्यो, अन्तिममा खानेमै टुङ्गिरहेको हुन्छ। पूजा आजा गऱ्यो, अन्तिममा खानेमै टुङ्गिरहेको हुन्छ। मनोरञ्जनहरू गर्न गयो, अन्तिममा खानेमै टुङ्गिरहेको हुन्छ। कति खुवाउने? यो पेटभित्र कस्तो चिज होला? कडा कडा स्टिल फलामेहरू त लामो समयपछि खिया लाग्छ भने यो चिज कस्तो होला? यो दर्दनाक छ। यो एक किसिमले बुझ्ने हो भनेदेखि। तर हामीले त्यसलाई वास्ता नगरेर बुझ पचाएर हो सबै राम्रो छ, ब्युटिफुल लाइफ हामी भन्छौँ। ब्युटिफुल लाइफ हुनलाई त तपाईँले त ब्युटिफुल लाइफ हुने काम गर्नु पर्यो नि। मेकअपले मात्रै ब्युटिफुल लाइफ हुँदैन, काम गर्नु पर्यो नि। यो यस्तो चाहिँ सहनशीलताको अभ्यास गर्नु पर्यो। सहनशीलताको अभ्यास गरेपछि रूप सुन्दर प्राप्त हुन्छ। ब्युटिफुल लाइफ पाउने काम गर्नु पर्यो नि। अनि काम चाहिँ उल्टो गरेर जाने, अनि लाइफ चाहिँ ब्युटिफुल भनेर बाहिरको मेकअपहरू लाएर चाहिँ देखाएर ब्युटिफुल हुन्छ त? त्यो त देखावटी, त्यो नक्कली ब्युटिफुल भयो। त्यो सक्कली ब्युटिफुल भएन। त्यस कारण ब्युटिफुल लाइफ हुनको लागि जीवनलाई सम्यक मार्गमा सही ढङ्गसँग लानु सक्नुपर्छ। त्यो लाइफ चाहिँ ब्युटिफुल हुन्छ। भले उसँग धन सम्पत्ति नहोला, त्यसले केही पनि फरक पर्दैन। उसको जीवन एकदम सुन्दर हुन्छ। जीवन सुन्दर पार्नलाई हामीले मेहनत गर्नुपर्छ। बुझ्नु भएन के? तसर्थ अशुभ भावना, आफ्नो शरीरप्रतिको आसक्तिलाई हटाउनलाई अशुभ भावना। ल तपाईँ आफै हिसाब गर्नुहोस्। तपाईँ जन्मेर तपाईँको अन्नपाचन, अन्न खाना सुरुवात गरेर अहिलेसम्म तपाईँले कति मुरी चामल खानुभयो त? कति मुरी आँटा खानुभयो? कति धार्नी मासु खायो? होइन? त्यसरी सम्झिने हो भने त दर्दनाक छ। यो डरलाग्दो छ। यस्तो शरीरलाई हामीले यसलाई पोसाएर, यसलाई मोज मस्तीमा चाहिँ मतसँग सुत्नै दिएर, खुवाएर पिलाएर पोसाएर राख्यो भने तपाईँलाई पछि आफूलाई काट्ने खुकुरी आफैले उद्या जस्तो हुन्छ। यसले तपाईँलाई हानि गर्छ। एउटा सानो कुरा लिउँ न, उदाहरण। म पहिले गाउँतिर बस्दाखेरि बच्चामा, होइन, म सानो हुँदाखेरि त्यति गाउँतिर त्यति जुत्ता चप्पल लाउने चलन त्यति चलेको थिएन। हामी प्रायः नाङ्गे खुट्टा हिँड्थ्यौँ। नाङ्गे खुट्टा हिँड्दाखेरि हामीले जहाँ पैताला राखे पनि हाम्रो पैतालामा बिजुँदैन थियो। काँटैमाथि राखे पनि त्यो काँडा भाँचिन्थ्यो, पैतालामा काँडा पस्दैन थियो। त्यस्तो खालको पैताला थियो हाम्रो। अब हेर्नुहोस् त, अब यो खुट्टालाई चप्पल लगाइयो, जुत्ता लगाइयो, अझै पुगेन मोजा लगाइयो। अब जुत्ता मोजा चप्पल बिना हामी बाहिर एकछिन हिँड्न हो। यो शरीरलाई जति बढी मोज मस्तीमा रमाउन दियो त्यति यसले हानि गर्छ हामीलाई, त्यति यसले हामीलाई अप्ठ्यारो पार्छ। त्यसकारण यो शरीरलाई ठिकसँग खान दिनु पर्यो, ठिकसँग लाउन दिने, ठिक समय सुताउने र यसलाई काम गराइरहने, यसलाई मेहनत गराइरहनुपर्छ। त्यसो गर्यो भने चाहिँ शरीरबाट केही फाइदा लिन सकिन्छ। अन्यथा शरीरबाट नोक्सानै नोक्सान छ, घाटै घाटा छ। शत्रुको पनि महाशत्रु छ भनेर चाहिँ अनि आर्यदेव भन्ने एकजना बौद्ध विद्वानले चाहिँ चतुर्शतक भन्नेमा भन्नुभएको छ।
루이디 다트라 토모기 대단 예수님이야 팀된 유리 초하는 델레스는 침부체 वास्तवमै भन्ने हो भने यो शरीर शत्रुकै रूपमा देखिन्छ हेरेर खुट्टाको बुढी औँलादेखि लिएर टाउको यो टुप्पीको भागसम्म हेर्दाखेरि पनि शत्रुकै रूपमा देखिन्छ झन्झन उमेर बढ्दै गयो झन्झन यसले हामीले खतरा रूप चाहिँ देखाउँछ सानो बच्चा हुँदाखेरि हाम्रो दाढी काट्न पर्दैन जुङ्गा काट्न पर्दैन अब ठुलो हुने काम बढ्दै गयो काकामा दाढी काट्नै पर्ने जुङ्गा काट्नै पर्ने सानो बच्चामा दाँत मान्नु पर्ने अब दाँत मान्नै पर्ने हेर्नुहोस् त यसले त झन् खतरा गएर हुन्छ पो त त्यसकारण शरीरबाट लिने फाइदा भनेको ठिमदेन युनिट छुवाना ठिमदेन भगवानले सिकाएको अनुशासनमा चाहिँ लामो समयसम्म यो शरीरलाई ढालेर त्यसतर्फ राख्न सक्यो भने चाहिँ यसबाट हामीले महत्त्वपूर्ण कुरा पाइन्छ उपलब्धि छ हैन मान्छेको चला पाएको धन्य भयो ती माता जसले तपाईलाई चाहिँ 9 महिनासम्म कोखमा पाल्नुभयो उनी पनि धन्यवादका पात्री हुनुभयो ती पिता जसले पसिना बगाएर तपाईलाई हुर्काउनु भयो उनीहरू पनि धन्यवादका पात्र भए अन्यथा ती मातालाई दुःख दिने मात्रै भयो यो शरीर पृथ्वीको बोझ नै भयो पृथ्वीको भार नै भयो भारी जस्तो हेर्नुहोस् त जहाँ गए पनि यसलाई नले हुँदैन लतारेर लानुपर्ने छ यसलाई जहाँ गए पनि त्यसो भएकोले अब हामीले पहिला यो कुरा थाहा थिएन हामीले सुन्न पाएका थिएनौँ पहिला हामी यस्तो सम्यक मार्गमा हामीले के पनि थाहा थिएन अब हामीले थाहा पायौँ अब शरीरको रहस्य के रहेछ हामीले बुझ्दैछौँ अहिले अब यसलाई कसरी सदुपयोग गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्दैछौँ त्यसकारण शरीरलाई आसक्ति गर्नु हुँदैन आसक्ति नगरिकन यसलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यो भने शरीरबाट फाइदा लिएको हुनेछ अब आसक्ति नगरिकन सदुपयोग भन्नुको अर्थ के त भन्दाखेरि जस्तो मेरो हातमा तपाईँले यहाँ यसले नगर्नु अब आसक्ति नगरिकन यसलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि मेरो हातमा तपाईँले यहाँ एउटा मोबाइल ब्याङ्क देख्नु छ मतलब पावर ब्याङ्क देख्नु हुन्छ नि यसलाई यसरी समात्यो भने खस्ला कि भन्ने डर हुन्छ डर त्रास भए हुन्छ किनकि यसमा चाहिँ आसक्ति छ यसरी समाउने शैलीमा चाहिँ आसक्ति छ र पो तपाईँलाई डर भयो नि त अब यसरी समाउनु भयो भने तपाईँलाई नसमाए तापनि यो तपाईँकै हुन्छ तर तपाईँले समाउन जरुरी छैन अनि यो खस्ला कि भन्ने डर पनि छैन त्यस्तै हरेक चिजबिजहरू हामीले प्रयोग गर्दाखेरि त्यस्ता चिजबिजहरू हरेक व्यक्तिहरूको हामीले सङ्गत गर्दाखेरि कुनै प्रति पनि आसक्ति नगरिकन गर्नु सक्नुपर्छ त्यसो भयो भने हाम्रो जीवनको चाहिँ सफलता नजिक हुँदै जान्छ अन्यथा हामीले हरेक चिजबिजहरूमा हरेक व्यक्तिहरूमा आसक्ति गऱ्यो भने खतरा हुन्छ त्यस्तो लोग्ने स्वास्नी त्यहाँ आसक्ति अत्याधिक आसक्ति भएपछि आफ्नो स्वास्नीलाई कसैले आँखाले हेऱ्यो भने लोग्नेलाई पिरलो हुन्छ आफ्नो लोग्नेलाई कसैको कुनै केटीले आँखाले हेऱ्यो भने स्वास्नीलाई पिरोलो हुन्छ होइन बाबा पिरोलो किन हुनु पर्यो हैन त्यो हेर्ने चिजलाई हेऱ्यो हैन किन पिरोलो हुनु पर्यो त्यो पिरोलोले डाहा हुन्छ अनि स्वास्नी पनि लोग्ने घर नफर्कनु त्यसै कहाँ गयो अरू केटी कहाँ गयो भने डाहा होला हैन लोग्ने पनि अब आफ्नो स्वास्नी बाहिर अरूले के गर्दा आँखा लाग्यो भने डाहा हुन्छ जलन हुन्छ हेर्नुहोस् त त्यो कसरी भएको आसक्ति भएर भएको त्यसकारण हरेक चिजहरूप्रति तपाईँ सुखी हो भने आसक्ति गर्न हुँदैन रे आसक्ति नगरिकन तपाईँले प्रयोग गर्न सिक्नुपर्छ तालिम लिनुपर्छ यस्तो तालिममा तपाईँ पास हुनुभयो भनेदेखि कुनै पनि चिजबिजहरूले तपाईँलाई समस्या पैदा गर्दैन विशन्तर राजकुमार अहिले हाम्रा गुरु शाक्यमुनि भगवान बुद्ध उहाँको पहिला जुनीको घटना कुनै बेला उहाँ विशन्तर राजकुमार हुनुहुन्थ्यो उहाँ जङ्गलमा तपस्या गरेर बस्दाखेरि आफ्नो रानी श्रीमती मदीलाई कोही बुढा ब्राह्मणहरूले माग्न आउँछन् ए विशन्तर राजकुमार तिमी त दानी छौ रे तिमी दानवीर छौ रे हामी त बुढा भयौँ हामीलाई कसैले पनि हेरेन हाम्रो बुढी पनि छैनन् हामीलाई स्याहार्ने मान्छे भएन तिम्रो श्रीमती हामीलाई दान दिनुहोस् भनेर माग्न आएछन् तर त्यति बेला विशन्तर राजकुमार आफ्नो आँखा दान दिइसक्नु भएको थियो उहाँ अन्धो भएर बस्नु भएको थियो आँखा दान दिइसकेको थियो
अनि मदिरानीले भन्नुभयो, तपाईको दानको अभ्यासमा म बाधक त बन्दिनँ, तर पनि यो हालतमा म तपाईलाई छोडेर जान सक्दिनँ भन्नुहुन्छ। तपाईको दुवै आँखा छैन, यस्तो परिस्थितिमा म तपाईलाई छोडेर यी बाहुनीहरूसम्म जान सक्दिनँ भन्नुहुन्छ। किनकि तपाईलाई म गएँ भने तपाईलाई कसले सेवा गर्छ? अब तपाईको त आँखा त छैन, त्यसैले म तपाईसँग बस्न जरुरी छ भन्नुहुन्छ रानीले, मदिरानीले। विसन्त राजकुमारी के भन्नुहुन्छ? हेर मदी, यी बाहुनीहरूलाई हेर त, यिनीहरूको छाला चाउरी परेको छ, यिनीहरूको मुखमा दाँत छैन, आँखा पनि भित्र पसेका छन्, खोक के भन्छ ओडार जस्तो भएका छन्, कपाल पनि जिङ्रिङ्ग छन् यिनीहरू, हेर त कस्ता छन् यिनीहरू, यिनीहरूलाई हामीले दया गर्नुपर्छ। त्यसकारण मदिरानी, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ यिनीहरूको सेवामा खट्नुहोस्, यिनीहरूलाई यस्तो सेवा दिनुहोस् कि मेरो श्रीमानै हो भनेर चाहिँ जुन सेवा हजुरले मलाई दिनुभएको छ त्यो सेवा चाहिँ यिनीहरूलाई दिनुहोस् भनेर चाहिँ विसन्त राजकुमारी त्यसरी चाहिँ आफ्नो श्रीमती दान दिनुहुन्छ उहाँले। हो त्यस्तै अनि बुद्धिसत्व श्रीमती हो भने श्रीमानलाई पनि आवश्यक परेको खण्डमा दान दिनुहुन्छ, न कि यो त मेरो हो, यो त सधैँभरि मैसँग बस्नुपर्छ, तैँले मैले भने मान्नै पर्छ, जबरजस्ती आसक्ति गर्यो भने तपाईँको जीवन नर्क हुन्छ। आखिरमा हो लोग्ने पनि छुट्छ, स्वास्नी पनि छुट्छ, छुट्ने चिज हो। छुट्ने चिजलाई धेरै पक्रियो भने त्यहाँ भयानक हुन्छ, त्यहाँ बिसन्चो हुन्छ, त्यहाँ दर्दनाक हुन्छ, दर्द हुन्छ। त्यहाँ जुन चिज छुटेर जाने छ त्यसलाई धेरै पक्रेर कहिले पनि नछुट्ने गर्छु भन्ने किसिमले आसक्ति गर्यो भने त्यहाँ समस्या आउँछ। यो प्रकृतिको नियम हो। त्यसैले ध्यान गर्ने साधक साधिकाले आफूले दैनिक प्रयोग गर्ने लुगा फाटादेखि लिएर घाँस बाँस कपास हरेक चिजबिजहरूलाई आसक्ति नहुने गरेर चाहिँ प्रयोग गर्न सक्नुपर्छ। अब तपाईँले आसक्ति नहुने गरेर प्रयोग गर्न त्यो तालिम लिएर तपाईँ पास हुनुभयो भने अनि तपाईँ एकजनाको लागि 500 कोठा भएको घर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अरे। एकजनाले तपाईँसँग आसक्ति छैन भने हैन, 500 कोठा भएको घर तपाईँ एक्लैले प्रयोग गर्न सक्नुहुन्छ। त्यो कोठामा सुत्ने, त्यो कोठामा खाने, त्यो कोठामा बैठेर बस्ने, त्यो कोठामा लुगा फेर्ने, त्यो कोठामा मेकअप गर्नेदेखि लिएर सारा गर्न सक्नुहुन्छ। तर यदि तपाईँमा आसक्ति छ भने एउटा टेबलमा आसक्ति छ भने त्यो टेबललाई पनि फ्याँक्नुपर्ने हुन्छ, किनकि त्यहाँबाट समस्या पैदा हुन्छ। त्यसो भएकोले आसक्ति चाहिँ धेरै खतरा रहेछ। अब यो आसक्तिहरू कतिवटा हुन्छन् त? धेरै जसो अब चर्चामा आएको 4वटा हुन्छ। 4वटा आसक्ति मुक्त धर्म भनिन्छ हैन। 4 आसक्ति मुक्त धर्म भनी भगवान मञ्जुश्रीले दिएको उपदेश हो यो हैन। यदि तिमी यो चोलामा आसक्ति छौ भने तिमीलाई धर्मात्मा भनिदैन अरे। यो चोलामा मात्र तिमी आसक्ति भएर काम गरिरहेको छौ भने तिमीलाई धर्मात्मा भनिदैन हैन। भव संसारमा आसक्ति छ भने हैन त्याग भनिदैन। भव संसारमा आसक्ति भएर गरेको धार्मिक कार्यक्रम नै किन नहोस् त्यसलाई त्याग भनिदैन कि त्यसको फल भोग्न फेरि संसारमै आउनुपर्छ। आफ्नो स्वार्थमा आसक्ति छौ भने तिमीमा बोधिचित्त छैन। सम्यकसम बुद्ध बन्ने नै चाहना लिएर गएको भए तापनि यदि तिमीमा आफ्नो लागि भन्ने त्यहाँ प्रस्तुत गर्यो भने तिमीमा सक्कली बुद्धिचित्त छैन। नक्कली बुद्धिचित्त होला, सक्कली बुद्धिचित्त हुँदैन। पारमार्थिक हिसाबले सबै चिज चाहिँ फ्री छन्, स्वतन्त्र छन्। पारमार्थिक स्वतन्त्र भएको कुरालाई फेरि अठ्याउन खोज्यो भने तिमीमा ग्रह छ भने सम्यक दृष्टि त्यस कारण यसका आसक्तिहरूले नै सारा दुःखहरू निम्त्याउने गर्छ।
अब अहिले हामी सबभन्दा मेन कुरा चाहिँ रिसलाई कसरी हटाउने रे, रिस हटाउने उपाय। रिस हटाउने उपाय छन्, केही बाहिरको उपाय पनि छन् हैन। रिसाउने मान्छे कस्तो हुन्छ? रिसाउने मान्छे फट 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 बोल्छ, उसको बोलीमा अलि रुखोपना आउँछ, खरो हुन्छ बोली खरो हुन्छ रिसाउने मान्छेको। ऊ जुरुक्क उठ्छ, थचक्क बस्छ, अनि पर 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 बोल्छ। खानेकुरामा पनि खासै केही ध्यान दिँदैन, मसिनो खस्रो जे पनि उसले काम उसले स्वीकार्छ खानेकुरामा पनि। त्यो रिसाउने व्यक्तिहरूसँग हुने लक्षणहरू। लोभी व्यक्तिहरूमा कस्तो हुन्छ? ऊ बिस्तारै बोल्छ, नरम भाषाले बोल्छ। खाना पनि एकदमै कोमल खाना, नरम खाना खोज्छ, खस्रो खाना मन पर्दैन उसलाई। खाँदाखेरि पनि चपाइकन खान्छ, बस्दाखेरि पनि बिस्तारै बस्छ, उठ्दाखेरि पनि बिस्तारै छ, हिँड्दाखेरि पनि बिस्तारै लम्किन्छ। यस्ता व्यक्तिहरू चाहिँ लोभका लक्षणहरू धेरै हुन्छन्, यस्ता लक्षणहरू देखिन्छ। त यी लगायत अब रिस कसरी त्याग्ने त अरे? रिस त्याग्नुको लागि चाहिँ हैन, रिसबाट पनि के पैदा हुन्छ? मनको अस्थिरता पैदा हुन्छ। रिसबाट के आउँछ? मन ठेगाना लाग्दैन, मन सही ठाउँमा बस्न मान्दैन रिस आएपछि। त्यसकारण हामी ध्यान गर्ने हो भने सबभन्दा पहिला रिसलाई पनि त्याग्नुपर्ने हुन्छ। रिस त्याग्ने एउटा उपाय चाहिँ करुणा रे, मैत्री करुणाको ध्यान गर्नु रे। मैत्री करुणा यो भगवानको भाषा हो। अहिले हाम्रो ठेट पर्वतीय नेपाली भाषामा मैत्री करुणालाई के भनिन्छ? पवित्र माया दया, पवित्र निष्पक्ष भएको माया दया, जुन माया दयामा पक्षपाती छैन, खुल्ला सर्वव्यापी पवित्र माया दया, सर्वव्यापी निष्पक्ष भएको पवित्र माया दया नै मैत्री करुणा भनिन्छ भगवानको भाषामा। र त्यो मैत्री र करुणाको साधना गर्न सक्यो भनेदेखि रिस चाहिँ दबिदिए जान्छ, अनि एक दिन रिस चाहिँ निष्क्रिय भएर जान्छ। रिस आइहाले तापनि त्यसले कुनै काम गर्न नसक्ने भएर जान्छ। त्यसकारण त्यसको लागि त तपाईँले कदम चाल्नै पनि हुन्छ, गर्नै पनि हुन्छ। यो त मेहनतको फल छ नि त। फेरि हामी यो संसारी थोरै फल पाउनलाई कति मेहनत गर्छौँ, सारा जीवन खोजिरहेको हुन्छौँ। यो त अब सम्यकसम बुद्ध हुनुको लागि त गरेको मेहनत त फेरि ठुलो फल पाउँछ नि। यहाँ सानो मेहनत गरेर ठुलो फल पाउने हो। त्यसकारण करुणा गर्नु पर्यो। कोरोना होइन है, फेरि करुणा भनेको विश्वव्यापी निष्पक्ष रूपमा गर्ने पवित्र दयाको भावना। त्यो कस्तो हुन्छ भन्दाखेरि, जो व्यक्ति दुःख भोगिरहेको छ त्यसलाई हेरेर चाहिँ करुणा गर्छ, दयाको भावना जाग्छ। जो व्यक्ति सुख त भोगिरहेको छ तर फेरि दुखाउने काम गरिरहेको छ भने त्यसलाई हेरेर फेरि करुणा जाग्छ, दया जाग्छ। त त्यो जाग्नको लागि तपाईँले त्यो व्यक्ति चाहिँ नजिकको सम्बन्ध भएको महसुस गर्नुपर्छ। तपाईँको चाहिँ धेरै पटक आफ्नो आमा भइसकेको पुष्टि गर्न सक्नुपर्छ, त्यसलाई स्वीकार्न सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ, प्रमाणित गरेर स्वीकार्नुपर्छ। त्यसकारण मायना सूत्र अलङ्कारले करुणा गर्ने ठाउँ कतिवटा छ अरे? करुणा गर्ने ठाउँ त थुप्रै कति हो, तर यसमा मोटामोटी 10वटा ठाउँ छ अरे। करुणा गर्ने भूमि, दया गर्नुपर्ने भूमि, दया गर्नुपर्ने पुण्य भूमि 10वटा छन् रे। यी 10वटा कुराहरू तपाईँको आमाने सामान्य भयो भने तपाईँले गर्नुपर्छ। कुन 10वटा रे? सबभन्दा पहिला जलन भएको रे, जलन भएकोलाई दया गर्नुपर्छ रे। जलन हैन, जलन भएकोलाई दया गर्नु भनेको छ
ज्वलन भनेको पञ्चकाम गुण रे। पञ्चकाम गुणप्रति आगो जस्तै आसक्ति बढेको। रूप राम्रोप्रति, शब्द मिठोप्रति, गन्ध राम्रोप्रति, स्वाद मिठोप्रति, अनि शरीरको चाहिँ जुन छ नि अब नरमहरूप्रति, नरमपनाप्रति, होइन, खस्रोलाई मन नपराउने, नरमलाई अत्याधिक आसक्ति हुने, यस्ता कुराहरूप्रति चाहिँ मन चाहिँ दन्किरहेको, ज्वलन भएको त्यस्तो व्यक्ति देख्यो भने पवित्र दया दिन, दयाको चाहिँ दया पस्किनुपर्छ उसलाई। पञ्चकाम गुण प्रति आसक्ति भयो भने घाटा कसरी हुन्छ अरे। एउटा उदाहरण छ। गर्मी टाइममा बत्ती बाल्दाखेरि सारा पुतलीहरू चाहिँ त्यो बत्तीमा घुमेर होइन आफ्नो प्राणी त्याग्छन्। तराईतिर हेर्नुभयो भने त्यो देखिन्छ होइन। त्यो बत्तीले के सोच्छ, कस्तो राम्रो नि, कस्तो राम्रो रूप रहेछ नि, त्यो बत्ती पुतलीले कस्तो राम्रो रूप रहेछ नि भनेर त्यो सोच्छ पुतली किराहरूले। अनि त्यो बत्तीलाई झम्झिन्छ त्यसरी मर्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ रूपलाई हेरेर आसक्ति गरेको फल हो। तपाईँले यो जुनीमा धेरै आसक्ति, अत्याधिक आसक्ति गर्यो भने अर्को चोलामा पुतली भएर जन्मेर अनि त्यो बत्तीप्रति आसक्ति भएर जान्छ र बत्तीमै हाम फाल्न पुग्छ। त्यो चाहिँ आँखाको कारण भयो नि त। आँखाले गर्ने आसक्ति, कानले गर्ने आसक्ति। जहिले पनि तपाईँलाई आफ्नो प्रशंसा सुन्न मन लाग्यो, अरूले तपाईँलाई सम्मान गरेको नै मलाई सम्मान गर्दै हुन्थ्यो भन्ने प्रति शब्दको आसक्ति भयो भने मरेपछि के हुन्छ? मृग हुन्छ रे। मृग, जङ्गली मृग। जब शिकारी कुकुर लिएर कुकुरको घाँटीमा घन्टी बाँधेर मृगको खोजी गर्न जान्छ, जाँदाखेरि त्यो घन्टी ट्याङ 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 बजेको आवाज मृगले सुन्छ। मृगलाई अति प्रिय लाग्छ त्यो आवाज। कस्तो राम्रो आवाज सुन लाग्छ। ऊ त्यहाँ सुनेर बसिरहन्छ। अगाडि आएर उसले थाहा चाल पाउँदैन त। यस्तो किसिमले चाहिँ उसको मृत्यु हुन्छ अरे। त्यो चाहिँ शब्दमा आसक्ति भएको अरे, गन्धमा आसक्ति, वासनामा आसक्ति। वास्तवमा सेन्टहरूमा अत्याधिक आसक्ति गर्यो भने त्यसको चोला के हुन्छ? भमरा वा माउरी भएर जन्मनुपर्छ अरे। भमरा भएर जन्मनुपर्छ अरे। भमराको काम के हो त? फुलमा गएर बास्ना लिने हो, फुलको रस लिने हो। कतिपय फुलहरू घाम झुल्किँदाखेरि फक्रिन्छन्, घाम अस्ताउँदाखेरि मुर्झाउँछन्। त भमरा पनि त्यहाँनिर फस्छ होइन। दिनभरि रस चुस्यो उसलाई दिन गएको थाहै हुँदैन। अनि घाम अस्तेपछि फुल त बिस्तारै मुर्झाएर बन्द भयो। हो, त्यो भित्र मर्नुपर्ने हुन्छ भमरा। स्वाद आयो, जहिले पनि मिठो स्वाद, मिठो खानामा बढी आसक्ति भयो भनेदेखि उसको चोला कहाँ हुन्छ? पछि माछा भएर जन्मनुपर्छ। माछा भएर अनि माझीले बल्छी हान्छ। बल्छीमा अलिकति केही माछालाई मिठो लाग्ने चिज त्यहाँ टाँसिदिएको हुन्छ। अनि माछा त्यसरी आफ्नो ज्यान गुमाउँछ। अनि स्पर्श, सुत्ने ओछ्यानमा बढी आसक्ति भयो, ठुला गद्दाहरूमा नरम ओछ्यानमा बढी आसक्ति भयो भनेदेखि उसको जन्म कहाँ हुन्छ? जङ्गली हात्ती भएर जन्मनु पर्ने हुन्छ। जङ्गली हात्ती भएर। अनि त्यो हात्ती त जङ्गलमा एकदमै गर्मीले तडपेर शीतल कहाँ पाउला भनेर ऊ खोज्दै हिँड्छ। शीतल कहाँ पाउला, घाँस कहाँ पाउला, हरियो घाँस कहाँ पाउला भनेर खोज्दै हिँड्छ। अनि जङ्गलको बिचमा धाप हुन्छ। धाप भनेको बाहिर चाहिँ कमलको फुलहरू हरियो घाँस तन्नी भएको, भित्र त हिलो हुन्छ। त्यो कुरा हात्तीले चाल पाउँदैन। उसले त मात्र त्यहाँ कमलको फुल भएको, हरियो घाँस हरियाली भएको देख्छ। ऊ बिना सोचे बिना विचारे गामराङ घुम्नु त्यहाँ हाम फालिहाल्छ। त्यहाँ त धाप छ। अनि तल गएर चाहिँ हात्ती बाहिर निस्कन सक्दैन। उसले त्यहाँ प्राण त्याग्नु पर्ने हुन्छ। एउटा सानो उदाहरण हो यो। फेरि सानो उदाहरण है। पञ्चकाम गुणमा
अत्याधिक आसक्ति भयो भनेदेखि यस्तो घाटा बिहोर्नुपर्छ अरे। त्यसैले त्यस्ता पञ्चकाम गुणमा अत्याधिक आसक्ति गर्ने व्यक्ति पनि दया गर्नुपर्ने भूमि हो। दया गर्नुपर्ने व्यक्ति नै हो उहाँहरू नम्बर 1 मा, हैन। पञ्चकाम गुणमा अत्याधिक आसक्ति गर्ने व्यक्ति पनि उनीहरूलाई अनि दया गर्नुपर्छ अरे। अनि अर्को चाहिँ शत्रुको वशमा परेका अरे। शत्रुको वशमा परेकालाई पनि दया गर्नुपर्छ अरे। शत्रुको वशमा परेका, जस्तो अब आज तपाईलाई त्यहाँ प्रवचन सुन्दै हुनुहुन्छ, आज तपाईले प्रवचन सुन्दै हुनुहुन्छ, तपाईलाई अचानक फोन आयो, ए फलानु यहाँ त बिहाको भतर छैन, ल आउनु है भनेपछि तपाईँ त जरा जुरु उठेर ल जा प्रवचन जा भनेर छोडेर बिहाको भतरतिर कुद्नु भयो भने तपाईँ शत्रुको वशमा पर्नुभयो। त्यो धम्मको शत्रु हो, हैन। सद्धर्म सुन्नलाई वञ्चित गरायो नि त उसले। चाहे तपाईँको लौनीले बोलाए पनि, स्वास्नीले बोलाए पनि, छोराछोरीले बाबुआमा जसले बोलाओस्, त्यो धम्मको शत्रु हो। तपाईँलाई धम्म सुन्नबाट वञ्चित गरायो। त्यसैले शत्रुको वशमा परेकाहरूको लागि पनि दया गर्नुपर्छ अरे, हैन। तेस्रो दुःखले पीडित भएका अरे। दुःखले अत्याधिक रूपमा पीडित भएका, त्यो हालत देखेर पनि उनीहरूलाई दया गर्नुपर्छ अरे। त्यो को भन्दाखेरि नरकलोक, प्रेतलोक, पशुलोक। अब नरक र प्रेत हामी देखिँदैन, अब बुद्ध वचनमा उल्लेख भएका छन्, त्यो हिसाबले हामीले मान्ने हो। पशुलोक त आँखालाई देखिन्छ नि त। त उनीहरू चाहिँ अत्याधिक दुःखले पीडित छन्। नरक, प्रेत, पशुलोक भनेको विपाक भूमि हो। विपाक भनेको के हो त? नरक, प्रेत, पशु, स्वर्ग भने चाहिँ विपाक भूमि हो रे। त्यहाँ चाहिँ आफूले गरेको कर्मको फल मात्रै भोगेर बस्ने हो। नयाँ कर्मको फल पकाउन सक्ने ढङ्गको नयाँ कर्मको सृजना गर्न सक्दैन त्यो चोलाबाट। कल्तिर कोही कोही होला पशुहरूमा, होइन भन्छन्। अब सुगाले पनि अम्मा नेपाली भने अम्मा नेपाली भने भन्दो रहेछ नि त, सिकायो भने तापनि उसको विवेकले भन्न सक्दैन। त्यसकारण कर्म यो मान्छेको चोला मात्रै हो। अन्य भूमि चाहिँ विपाक भूमि हो। नरकलोकमा गएर हामीले धम्म गर्न सक्दैनौँ, किनकि त्यहाँ अत्याधिक पीडालाई पीडित भएको हुन्छ। त्यहाँ सम्भवै छैन धर्म गर्नलाई। प्रेतलोकमा चाहिँ भोग प्यासले अत्याधिक पीडाले पीडित भएको हुन्छ। पशुलोकको हालत त्यही छ। उनीहरू एउटा दुःखमा चाहिँ अर्को सयौँ दुःख खप्टेर आउँछन्। त्यस्तो दर्दनाक हुन्छ। तिनीहरूलाई हेरेर पनि अनि दया गर्नुपर्छ। त्यस्तो। चौथो, अन्धकारले घेरेको रे। अन्धकारले घेरेकोलाई पनि दया गर्नु रे, हैन। अन्धकारले घेरेको भन्नुको अर्थ के त भन्दाखेरि भविष्यमा आफूले पाउने सुख, भविष्यमा त्याग्नुपर्ने दुःख, वास्तवमा त्यो हो नि त कुरा। त्याग्नुपर्ने दुःख, पाउनुपर्ने सुख, यो सम्बन्धमा चाहिँ अनि पुरै अन्धकारले ढाकिदियो अरे। उसले पाउनु पर्ने र उसको गराइमा फरक देखियो। पाउनुपर्ने सुख उसले फेरि पाउनुपर्ने दुःख हुने कर्म गरिरहेछ। त्याग्नुपर्ने दुःख फेरि दुःख पाउने हिसाबले कर्म गरिरहेछ उसले। त्यो हालत देखेर चाहिँ न कि घृणा, चौथो, हैन। भनौँ न, अब चाहिँ जहिले पनि प्राणी हत्या मात्रै गरेर जीवनयापन गर्ने एउटा कुरा म भन्न चाहन्छु मित्रहरूलाई। पाप
पापलाई पाप हो भनेर जानेर गर्यो भने त्यो पाप अलि हल्का हुन्छ अरे। हेर्नुहोस् है, हाम्रो सोचाइ अलिक फरक छ। पापलाई पाप हो रहेछ भनेर पक्का भित्र हृदयदेखि नै स्वीकार्यो भने ऊ बाध्यता भएर त्यो पाप गर्नु परे तापनि त्यो पाप अलिकति त्यसको भार हल्का हुन्छ अरे। पापलाई पाप हो भनेर नस्वीकार्ने कन गरेको पाप चाहिँ त्यो पाप भारी हुन्छ अरे। जस्तो कि एउटा फलामको डन्डा रड तातो छ भनेर एउटा मान्छेले चाल पाएको छ, अर्को मान्छेले त्यो तातो भएको चाल पाउँदैन। अनि ती दुवैजनाले त्यो फलामको रड समाउन लगाइन्छ। जसले यो फलामको रड तातो छ भनेर चाल पायो उसले पनि समाउँछ, तर उसले निर्धक्क भएर समाउँदैन। समयमा फरक पर्छ, चोट पनि अलिकति कमै पर्ला उसलाई, पोलाइ पनि कमै पर्ला। तर जो व्यक्तिलाई त्यो फलामको रडलाई तातो भनेर थाहा छैन उसले जबरजस्ती समाउँछ, चोट पनि ठुलै बिहोर्नुपर्छ। त्यस्तै पापलाई पाप हो भनेर थाहा पाइसकेपछि त्यसलाई थाहा पाउनु भनेको अर्थ भने के हो? अलिअलि बाहिर थाहा पायो होइन, भित्रबाट यो पापलाई पाप हो, यसको फल दर्दनाक हुन्छ भन्ने कुरालाई विश्वस्त भइसकेको व्यक्तिले बाध्यता भएर पाप गर्नु पर्यो भने तापनि त्यसको भार अलिक हल्कै हुन्छ। पापलाई पाप हो भनेर उसले त्यो कहिले पनि थाहा छैन, यसबारेमा बुझेको छैन भने त्यो व्यक्तिले गरेको पाप चाहिँ एकदमै सक्रिय भएर जान्छ। किनकि उसले त्यो पाप निर्धक्कसँग गर्छ। निर्धक्कसँग गरेको पाप चाहिँ एकदम बलियो हुन्छ। अब मैले त गर्न नहुन्थ्यो गरेँ है, गर्न नहुन्थ्यो गरेँ है, बाध्य गरेँ भनेर गरेको पाप अलि हल्का भएर गयो। त्यसो भएकोले होइन, हाम्रो जीवनमा आखिरमा जीवन जिउनी त हो, जीवन जिउनी हो। पाप गरेर जिएको जीवन र सदाचारमा रहेर जिएको जीवन ठिक छ। हेर्दाखेरि पाप गरेर केही दुई पैसा छिटो आउला, अरूले ए त धनी छ भनेर धनीको दर्जा देला, उसलाई के सम्मान पनि देला, पुरस्कारले पुरस्कृत पनि गर्ला। तर भगवानको अगाडि, भगवान बुद्धहरू बुद्धिस्ट अरहतको अगाडि त्यो व्यक्ति नीच नै हुन्छ, नीच नै हुन्छ, पापी नै हुन्छ। उहाँले जान्नुहुन्छ उसको भविष्य अँध्यारो छ भनेर। अहिले निम्न लागेको बत्ती झलल बलेछ र उसले अलिकति सुख भोग गर्न पाएको मात्रै हो। उसले पहिला गरेको केही पुण्यहरू चाहिँ त्यो सकिनु पऱ्यो नि त। त्यस पछाडि उसले चाहिँ दुःख कडा दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले यदि हामीले पाप नगरिकनै जीवनलाई जिउन सक्ने हाम्रो हैसियत छ भने फोकटमा किन पाप गरिरहने? फोकटमा किन त्यो भारी बोक्ने, पापको भारी? आखिरमा त मरिन्छ होला हामी, मरिन्छ होला हो। फेरि पापको फल चाहिँ अहिले गरेर अहिले भोग्ने चाहिँ अधिकांश अलि गाह्रै छ। पापको फल चाहिँ मर्ने बेलामा देखा पर्छ। जसले पाप गरे उसले देख्छ, अरूले देख्दैन। फेरि जसले पाप गर्यो नि उसैले देख्छ, उसैलाई त्यो वेदना पैदा हुन्छ। उसले पाप गरेको कर्मको फल ढुङ्गामा पाक्दैन, माटोमा पाक्दैन, कहाँ पाक्छ त? त्यो जीवनमै पाक्छ, जीवनमै पाक्छ। त्यसो भएकोले पाप गरेर फलाना सुख पाएछ, फलाना त हृष्टपुष्ट भएछ भनेर तपाईँले यस्तो सोच्नु जरुरी छैन। धर्म गर्न लाग्यौँ, धर्म गर्नमा लाग्यौँ, हामी झन् कमजोर भयौँ, अलिक अप्ठ्यारो भयो भनेर निराश हुनु पनि जरुरी छैन। किन भन्दाखेरि जब मकैको फल पाक्नलाई त 6 महिना लाग्छ अथवा 3 महिनाको कति लाग्छ भने यो गरेको कर्मको फल पाक्नलाई त समयको अनुकूलतामा मात्रै त्यसको फल पाक्छ। अहिले खुकुरीले काटेर त्यसो गरी पाक्दैन फल, समयको अनुकूलतामा अनि त्यसको फल पाक्छ।
त्यसो भएकोले अनि अब त्यसपछि गएर कष्टदायक बाटोमा लागेकालाई पनि करुणा गर्नुपर्छ। कष्टदायक बाटो हैन, कष्टदायक बाटोमा लाग्नेहरू मोक्ष पाउनु पर्यो, मुक्ति पाउनु पर्यो भनेर कष्टदायक, एकदमै कष्टदायक बाटोलाई अपनाउनेहरू देखेर पनि उनीहरूलाई करुणा गर्नु अरे। कस्तो कष्टदायक भन्दाखेरि यस्ता प्राणीहरू पनि छन् उनीहरू संसारबाट कहिले पनि मुक्ति पाउँदैन। कहिलेकाहीँ त गोत्रविहीन पनि भनिन्छ। बुद्धको विहीन नभएको पनि कतिपयमा भन्ने गरिन्छ, तर अहिले हामीले चाहिँ हरेक प्राणीसँग बुद्धको बिउ छ भन्ने पक्षमा छौँ हामीहरू। तर यस्ता प्राणीहरू पनि छन् जो कहिले पनि मुक्त पाउँदैन, निर्वाण प्राप्त गर्न सक्दैन कहिल्यै पनि। त्यस्तो कष्टदायक बाटोमा लागिसकेकालाई पनि दया गर्नुपर्छ रे। अनि बन्धनमा राम्ररी बाँधिएकालाई पनि दया गर्नु रे। बन्धनको डोरीले राम्ररी कसिएका, पाता कसिएकालाई पनि हेरेर दया गर्नु रे। त्यो कस्तो भन्दाखेरि भव संसारको बन्धनले त पहिले बाँधिसकेको छ, फेरि त्यसपछि फेरि सैद्धान्तिक बन्धनले पनि बाँधियो रे। भव संसारको बन्धनले त पहिलेदेखि बाँधिरहेको छ, झन् त्यसमाथि सैद्धान्तिक बन्धनले पनि बाँधियो रे। त्यसरी बाँधिएका व्यक्तिहरूलाई हेरेर पनि दया गर्नु रे। त्यो कस्तो हो भन्दाखेरि सम्यक मार्गबाट बाहिर भएका, भगवानले देखाएको, भगवानले निर्देशन गर्नुभएको, भगवानले देशना गर्नुभएको सम्यक मार्ग हुँदाहुँदै पनि, समुद्र हुँदाहुँदै पनि अब पानी कहाँ छ भनेर अनि के अरे समुद्र हुँदाहुँदै पनि पानी कहाँ छ भनेर चाहिँ ऊ खाने जस्तो, के भन्छ त्यसलाई, इनार खाने जस्तो होइन। त्यस्तै भगवानले देखाउँदै पनि सम्यक मार्गमा विश्वास नगरेर अन्य मार्गमा लाग्ने व्यक्तिहरू चाहिँ नराम्रोसँग बन्धनमा फँसेका हुन्छन् रे। जस्तो अहिले बेला अहिले हाम्रो मान्छे आएको थियो औसत 100 वर्षको औसत आयुमा भगवानको आगमन भयो, भगवानको आगमन भयो मात्र मानवको कल्याणको लागि होइन। आगमन भयो, आएर भगवानले धम्मचक्र पनि गर्नुभयो, सम्यक मार्ग देखाउनु भयो। जो लागे उनीहरूले शान्ति प्राप्त गरे, त कतिले यसलाई विरोध गरेर अनि उनीहरूले अर्को मार्ग अपनाए, अर्को बन्धनमा गएर फस्यो रे। त्यो हालत हेरेर पनि उसलाई दया गर्नुपर्छ रे। रेशमी किरा जस्तो, रेशमी किरा उसै त ऊ त्यहाँ बन्धक भएर बसेको छ, फेरि आफूले निकालेको रेशमी बारको आफै बाँधिन्छ फेरि। त्यस्तो त्यसकारण त्यस्ता व्यक्तिहरूको हालत देखेर पनि दया गर्नु रे, पवित्र दया गर्नु। त्यो कसरी भयो? अन्य मार्गमा निर्वाण मुक्ति किन छैन त भन्दाखेरि कारण छ। यतिकै भनेको होइन, म चाहिँ एउटा बुद्धको चेला भएर बुद्धलाई भनेको होइन, अन्य मार्गलाई घृणा गरेर भनेको पनि होइन। किनकि अन्य मार्गले मेरो केही हानि पनि पुर्याएको छैन, बुद्धलाई मैले भेटेको पनि छैन। हामीले तुलना गरेर हेर्ने भनेको उहाँहरूको ज्ञानका कुराहरू। अन्य मार्ग, अधिकांश अन्य मार्गमा चाहिँ एउटा अजर अमर अविनाशी आत्मालाई स्वीकारेको छ। बुझ्नुभयो नि? के अजर अमर अविनाशी आत्मालाई स्वीकारेको छ। विभिन्न मार्गहरू छ। सम्यक मार्गभन्दा बाँकी अरू सबै मार्गहरूमा चाहिँ
आत्मावादी हुन्। त्यो आत्मावादी आत्मग्राह गरेर आत्मालाई स्वीकारेको हुनाले सम्यक मार्गको हेराइमा आत्मग्राह नै सबै समस्याको जरो हो रे। बुझ्नु भने के? आत्मा भने के हो त? यो संस्कृत भाषा हो। पालीमा आत्मा, संस्कृतमा आत्मा, भोट भाषामा दाग। दागलाई जिन भयो, आत्मालाई पक्ड्यो। पक्ड्यो भने अर्थ के? आसक्ति गर्यो। त्यही नै सारा दुःखको चाहिँ जरो हो रे भगवानको हेराइमा। यो आत्मग्राह भइसकेपछि ध्यान गरेर ब्रह्मलोक पनि प्राप्त गर्छ उसले। ब्रह्मलोक भन्दा पनि माथि अरू धातु पनि प्राप्त गर्छ। त्यस्तो भव संसारको टुप्पोमा पुगिसकेपछि पनि त्यो आत्मग्राह भएको कारणले पुनः त्यहाँ कल्पोसँग बस्छ। त्यो फेरि बस्छ। फेरि आत्मग्राह आसक्ति गरेको कारणले फेरि पतन भएर तल खस्छ अरे। भगवानले यो जान्नुभयो, भगवानले यो देख्नुभयो, उहाँले जान्नुभयो। त्यो आत्मग्राहसँग वेदना रे 3 किसिमका वेदना हुन्छन्। दुःख वेदना, सुख वेदना, न सुख न दुःख, उपेक्षा वेदना। 3 किसिमका फिलिङ संवेदनाहरू हामीमा भइरहेको हुन्छ। आत्मग्राह भएको व्यक्तिले दुःख वेदनालाई त्याग्न सक्छ, सुख वेदनालाई पनि केही हदसम्म त्याग्न सक्छ, तर उपेक्षा वेदना त्याग्न सक्दैन। उपेक्षा वेदना आत्मग्राहको मार्गबाट कहिले पनि त्याग्न सक्दैन। सूक्ष्म किसिमको उपेक्षा वेदना कायमै रहिरहेको हुन्छ। भनेको तात्पर्य त्यो सूक्ष्म किसिमको उपेक्षा वेदना के हो त? 4 आर्य सत्यमध्ये दुःख सत्य हो भगवानको भनाइ। भगवानले के भन्नुभएको छ? दुःखलाई चिन्नु भन्नुभएको छ नि। मोटामोटी रूपमा भन्ने हो भने जन्मने दुःख हो, बुढो हुने, यो कुराहरू आउँछन् त्यहाँ। तर भगवानले हामीलाई चिनाउन खोज्नु भएको चाहिँ त्यो सूक्ष्म किसिमको उपेक्षा वेदना पनि दुःखै हो। तर अहिले तिमीले त्यसलाई दुःख भन्दा अहिले तिमीले त्यसलाई जान्दैनौ, तिमीले जान्दैनौ। अहिले त तिम्रो लागि त्यो उपेक्षा वेदना भनेको तिम्रो हेराइ अनुसार त आँखीको परेला हत्केलामा राखे जस्तै हो रे। आँखीको परेला हत्केलामा राख्यो भने बिजाएको महसुस हुन्छ त? त्यो बिजाएको महसुस त हुँदैन। त्यस्तै अहिले उनीहरूले त्यो दुःख सत्य हो भनेर जान्दैनन्, महसुस गर्दैनन्। तर त्यो त भगवानले महसुस गर्नुहुन्छ। भगवान बुद्धहरूले, अरहन्तहरूले। कसरी? जब त्यो आँखीको परेले आँखाभित्र घुसारिदियो भने त बिजायो नि त। फेरि बिजाएको महसुस हुन्छ नि त। भगवानहरूले चाहिँ त्यो उपेक्षा वेदना पनि दुःख सत्य हो भनेर चाहिँ महसुस गर्नुहुन्छ। त्यसैले आत्मग्राहको मार्गमा लाग्नेहरू पनि सम्यक मार्गको हेराइको अनुसार त्यो पनि दया गर्नुपर्ने ठाउँ हो रे। ऊ मुक्त भएको छैन हो, त्यो भयो होइन। भगवानको पालामा यस्ता थुप्रै थिए आत्मवादीहरू होइन। त्यसलाई चाहिँ 2 भागमा बाँडेको छ। एउटा शाश्वत आत्मवादी र उच्छेद आत्मवादी भन्ने थियो। शाश्वत आत्मवादीहरू चाहिँ अब र अजर अमर अविनाशी आत्मा छ, मरेपछि फुत्त सर्छ, त्यो कहिले पनि बदलिँदैन भन्ने खालको कुराहरू गर्छन्। अहिले पनि छन्, कतिले भन्छन् होइन। कतिले अब त्यो आत्मा चाहिँ क्रियाशील छ पनि भन्छन्। साङ्ख्य दर्शनीहरूले त्यो क्रियाशील छैन, त्यो अल्छी छ पनि भन्छन् होइन। सबै आत्मावादी शाश्वतवादीहरू हो। उच्छेदवादी चाहिँ अब भगवानको पालामा अब यो केही तीर्थीहरू उच्छेदवादी थिए। अब पछि आएर तिनीहरूको नाम चारवक भनेर राखियो। उनीहरूले जे छ अहिले छ, मरेपछि सबै टुङ्गिन्छ। अहिले हामीले गरेको कर्मको फल अर्को चलामा भोनी भन्ने कुरा हुँदैन भन्ने कुरा पनि यसो मान्छ नि। उच्छेदवाद भन्छ। त्यो सबै आत्मवादमा पर्छन्। तिनीहरू सबै दयाका भागीदार हुन्, दया गर्नु
दया भूमि हो, दया गर्नुपर्ने स्थान हुन् रे। त्यो भयो। त्यसपछि गएर सेछेन रे, सेछेन दुग्ध त्यसपछि सेछेन दुग्ध विषालु भोजन रे। विषालु भोजन जस्तो व्यक्तिहरू पनि दया गर्नुपर्ने ठाउँ हो रे। हेर्दाखेरि भोजन त राम्रो छ, स्वादिष्ट होला भनेर देखिन्छ, भोजनको रूप रङ आकार राम्रो छ, तर त्यो भित्र बिग्छ, फेरि खाएपछि पीडा दिन्छ। त्यस्तै बानी व्यवहार भएको मान्छेहरू पनि हुन्छन् रे। त्यो कस्तो भन्दाखेरि एकछिनको लागि सुख दिने, पछि फेरि भयङ्कर दुःख निम्त्याउने रे। एकछिनको सुख पछि भयङ्कर दुःख निम्त्याउने भएपछि विखालु भोजन भनेको त्यसलाई भन्नुको तात्पर्य ध्यान प्राप्त गरेर समर्थ ध्यान। अब यो समर्थको कुराहरू आए यहाँ। भगवान बुद्धको मार्गमा, सम्यक मार्गमा दुई किसिमको ध्यान, एउटा विपස්සना विहीन भएको समथ, विपස්සना रहित समथ मात्रै ध्यान जुन छ, उसले विपස්සनाको बारेमा जान्दैन, सच्चाइको बारेमा जान्दैन उसले, तर समथ ध्यानमा जुन एउटा चाहिँ रस प्राप्त हुन्छ, जुन एउटा चाहिँ आनन्द प्राप्त हुन्छ, जुन प्रीति सुख प्राप्त हुन्छ, त्यही सुखमै यही नै सर्वस्व रहेछ है भनेर फस्यो भनेदेखि तिनीहरू पनि बिखालेको भोजन खाए जस्ता हुन्। यिनीहरूलाई दया गर्नुपर्छ रे। यिनीहरू पनि दयाका पात्र हुन्, दया गर्नुपर्ने व्यक्तिहरू हुन् रे। मैले अघि भने नि, सम्यक मार्गलाई त्यागेर अन्य मार्गमा पनि विपස්සना रे समर्थ ध्यानका कुराहरू आउँछन्। विपස්සना ध्यानलाई छोडेर मात्र समर्थ ध्यानलाई मात्रै लिएर ध्यान गर्दै अगाडि बढ्यो भने ब्रह्मलोक पनि पुगिन्छ अरे, अरूप धातु भव संसारको टुप्पोसम्म पुगिन्छ अरे। उनीहरूको लागि मोक्ष त्यति मात्रै हो, निर्वाण त्यति मात्रै हो, चाहे जेसुकै भन्नुहोस् उनीहरूले। तर भगवानको हेराइमा त्यो त बिख हालेको भोजन खाए जस्तो मात्रै हो। त्यस्ताहरूलाई पनि दया गर्नुपर्छ, दयाका पात्र हुन् रे। किनकि त्यहाँ उनीहरू कल्पौँसम्म रहे तापनि, कल्पौँसम्म लामो आयुसम्म त्यहाँ रहे तापनि कुनै दिन आउँछ जुन दिन उनीहरू पतन भएर फेरि खस्नुपर्ने हुन्छ अरे। त्यसरी बिख हालेको भोजन खाँदाखेरि मिठो स्वादिष्ट, तर पेटभित्र पुग्दाखेरि दर्दनाक। जुन दिन तिनीहरू पतन भएर आउँछन्, ती ब्रह्मलोकसम्म पुगेका, ती अरूप धातुसम्म पुगेका व्यक्तिहरू नर्गको अज्ञानको अगुल्टो भएर चाहिँ पतन भएर खस्नुपर्छ अरे। भगवानले त भनिसक्नु भएको छ, यो घाम जुन पनि जुन संसारलाई उज्यालो पार्छ, यो घाम जुन पनि यस्तो अवस्था आउँछ रे, एक दिन उनीहरू आफैलाई पनि देख्न नसक्ने अन्धकार अवस्थामा फस्छन् रे। त्यो अवस्था आउँछ भने हाम्रो यो जब हाड मासुको शरीर त के रह्यो त, अब चिरिप्प पार्दा झिरिप्पै हुने हो चिज हो नि यो त। बरु त्यो सिसाको घर अलिक बलियो होला, त्योभन्दा पनि कमजोर रहेछ नि त यो मानव छोरा त। त्यसकारण त्यस्तो विपස්සना ज्ञान भन्दा बाहिर गरेको ध्यानका जुन पद्धतिहरू छन्, त्यसरी प्राप्त भएको उपलब्धिहरू पनि बिख हालेको भोजन खाए जस्तै हो। तिनीहरू पनि दयाका पात्र हुन्। लाम्ने रप्तो तोर्गिरुपा रे। अनि मार्ग लाम्ने रप्तो तोर्गिरुपा भनेको चाहिँ बाटो बिराएका रे। बाटो बिराएकाहरू पनि दयाका पात्र हुन् रे। बाटो बिराएका कतिले धर्म गर्ने भनेर कति के गर्छन्, पर्वतमाथि गएर हाम फाल्छन्, पर्वतमाथि गएर तर हाम फाल्छन्। कतिले आफ्नो शरीरलाई फलामको काँटीले चुड्छन्। अहिले पनि छ साउथ इन्डियातिर, त्यहाँ दुर्गा माताको पूजा हुँदाखेरि दुर्गाको मन्दिर छ अरे त्यहाँ चाहिँ, होइन, पुरै शरीर रक्तमै पार्छन् उनीहरूले, आफैले कष्ट दिने। त्यसो गर्नेहरू छन्।
कति चाहिँ मेरो हात त ईश्वरलाई चढाएको भनेर माथि आकाशतिर हात कहिले पनि तर नआउने यसरी चढाएका पनि छन्। कति किल्ला भएको चाहिँ किल्लामाथि सुत्नेहरू पनि छन्। कति गहुव्रत भनेर गाई जस्तै भएर घाँस खाए जस्तै गरेर खाना खानेहरू पनि छन्। कति कुकुर व्रत भनेर कुकुर जस्तै गरेर मान्छे नभए हाउ हाउ गरेर भुक्ने, खाना पनि कुकुरले जस्तै खाने, पानी पनि जिब्रोले खाने खालका व्रत बस्नेहरू पनि छन्। कति शरीर पुरै बालुवाभित्र हालेर टाउको मात्रै माथि देखाएर तपस्या गरेर बस्नेहरू पनि छन्। यी सारा यी पद्धतिहरू चाहिँ के हो त भन्दाखेरि लम बिराएको, मार्ग बिराएको पद्धतिहरू हुन्। यी पद्धतिबाट निर्वाण प्राप्त हुँदैन, दुःखको जरीदेखि समाधान हुँदैन रे, बुझ्नु भएन? यिनीहरू पनि दयाका पात्रहरू हुन् रे, बाटो बिराएका। अनि बाटोमा भौँतारिएकाहरू पनि दयाका पात्र हुन् रे। पुग्नुपर्ने ठाउँमा त उहाँ थियो, तर सही बाटोमा नगएर घुमाउरो बाटोमा पर्यो। तिनीहरू चाहिँ बाटोमा भौँतारिएका। पुग्नुपर्ने त सम्यक बुद्धको भूमिमै पुग्ने हो, अन्तिममा त त्यहीँ पुग्ने हो। चाहे प्रत्येक बुद्धै होस्, चाहे अरहत नै होस्, अन्तमा त ऊ सम्यक बुद्ध भूमिमै पुग्ने हो। तर त्यहाँ पुग्ने सोझो बाटो नगएर अनि उहाँहरू अरहत फल प्राप्त गर्ने, प्रत्येक बुद्धको फल प्राप्त गर्ने त्यो बाटोमा जानुभयो। त्यो पनि बोधिसत्वहरूको हेराइमा दयाका पात्र हुन्। भन्नुको अर्थ श्रावक र प्रत्येक बुद्धहरू पनि सम्मासम बुद्ध भूमिमा जाने व्यक्तिहरूको हेराइमा उनीहरू पनि बाटो भौँतारिएकामा परे, उनीहरू पनि कठैबरा पनि दयाका पात्रै हुन् रे। अनि त्यसपछि अन्तिमको दयाको पात्र चाहिँ तोपछुङ रे। तोपछुङ भनेको, तोप भनेको बल, छु भनेको दुर्बल। दुर्बलले हालत खराब गराएका व्यक्तिहरू छ नि, तिनीहरू पनि दयाका पात्रहरू हुन् रे। त्यो को भने तिनीहरू फेरि बोधिसत्व हुन्। फेरि भर्खर मार्गमा लागेका, सम्यक मार्गमा लागेका बोधिसत्वहरू, भर्खर लागेका सिकारु बोधिसत्वहरू। यी चाहिँ कमजोर मानसिकता हुन्छ। उनीहरूले बुद्धिचित्त कहिलेकाहीँ त्याग्नु पनि बिर्सेन। फेरि यदि कल्याण मित्रको सत्सङ्गतमा छत्र छायामा रहेन भने ती कमजोर मानसिक भएका बुद्धिसत्वहरूले बुद्धिचित्त त्याग्नु पनि सक्छन्। त्यसैले ती कमजोर मानसिक, दुर्बल मानसिक भएको बुद्धिसत्वहरू पनि दयाका पात्रहरू हुन्। एवं प्रकारले 10 किसिमका व्यक्तिहरू, होइन, 10 किसिमका व्यक्तिहरू चाहिँ हामीले दया गर्नुपर्छ, न कि घृणा, होइन। एकदमै काममा वासनामा दन्किरहेका, एउटा शत्रुको वशमा परेका, दुःखमाथि दुःख खप्टेर आएका, अन्धकारले ढाकिएका, होइन, कष्टदायक मार्गमा लागेका, अनि बन्धनमा पनि झन् ठुलो बन्धनमा फसेका, अनि विषालु भोजन जस्ता भएका, होइन, अनि बाटो बिराएका, बाटोमा भौँतारिएका र दुर्बल मानसिक भएका, यी 10वटा चाहिँ कठैबाट दयाका पात्र हुन् रे। हेर्नुभयो, बुझ्नुभयो? अरू त छोरो यहाँ अरहतहरू, प्रत्येक बुद्धहरू, उहाँहरू धेरै लोकोत्तर मार्ग प्राप्त गरेको हुन् नि। उहाँहरू कसरी दयाका पात्र भयो भन्दाखेरि एउटा कुरा म भन्छु, भगवानको मार्गमा 3टा यान छन्, श्रावक यान, प्रत्येक बुद्ध यान, महायान भनिन्छ। कहिले फेरि हिनयान, महायान, वज्रयान पनि भनिन्छ, त्यो होइन। अहिले यहाँ श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान, यी 3 यान छ भगवानको मार्गमा। श्रावक यानबाट गयो भने अरहतसम्म पुग्छ। अरहत पुगेपछि काम टुङ्ग्यो, त्यहाँ पछि ऊ कुर्नुपर्छ। कल्पौँसम्म कुरेपछि मात्रै अनि भगवान बुद्धको ज्योतिले उसलाई बिउजाउँछ। बिउजाइसकेपछि मात्रै ऊ त्यहाँबाट जाग्छ। ओहो, म त परिनिर्वाण भएको भन्थेँ,
कि म त अन्तिम अवस्था परिणय प्राप्त भएको छुइनँ र भनेपछि अनि भगवान्ले तिमी पुरै परिणय भएको छैनौ, तिमी फेरि एकपल्ट बोधिसत्व हुनुपर्छ अनि साधना गरेर बुद्ध हुनुपर्छ भनेर फेरि अनि बोधिसत्व बनाएर अनि यो 6 पारमिताको चाहिँ साधना गरेर अन्तिममा बुद्ध हुने हो। त्यसपछि प्रत्येक बुद्ध यहाँबाट गएर प्रत्येक बुद्ध हुने हो। त्यहाँ पनि हालत त्यही, फेरि कल्पौँसम्म चाहिँ उनीहरू चाहिँ त्यहाँ यतिकै बस्छ। जुन समय उता खर्च हो भने पहिले बुद्ध भइसक्यो, फोकटमा त्यो समय त्यहाँ चाहिँ उनीहरूले कल्पना बस्छ। अनि फेरि बुद्धहरू आएर तिनीहरूलाई बिउजाएर फेरि बुद्धिस्टको मार्गबाट फेरि बुद्ध बनाउँछन्। अब यहाँ प्रश्न आयो, निर्वाण 2 किसिममा हुन्छन्। सोपदिशेष निर्वाण, निरुपदिशेष निर्वाण। लाक्मे न्याङदे, लाक्मे कि न्याङदे। सोपदिशेष निर्वाण भनेको चाहिँ निर्वाण जुन त्यो हो जोसँग क्लेश टोटली हुँदैन, पूर्ण रूपमा क्लेशबाट मुक्त भएको, दुःखबाट पूर्ण मुक्त भएको हुँदैन, त्यस्तोलाई भनिन्छ सोपदिशेष निर्वाण। जस्तै जिन्दा अरत्त जिउँदो भएको अवस्थाहरूलाई भनिन्छ। निरुपदिशेष निर्वाण भनेको चाहिँ क्लेशबाट त पुरै मुक्त भइ नै हाली जिउँदैमा, अनि यो जुन यो पञ्चखण्ड जुन दुःखको जुन डङ्गुर छ अनि देहान्त भएपछि त्योबाट पनि मुक्त भयो। अब त्यहाँबाट अर्को चोरा लिनेवाला छैन भनेर भन्ने एउटा छ। यो चाहिँ हाम्रो श्रावक ज्ञान पनि यही भनिन्छ, अधिकांश हामीले यही मान्ने गरेका छौँ। तर जब हामी बोधिसत्वको त्रिपिटकहरू हामी अध्ययन गर्छौँ, सद्धर्म पुण्डरीकदेखि लिएर अन्य बोधिसत्वसँग सम्बन्धित त्रिपिटकहरू हामीले अध्ययन गर्दाखेरि त्यसमा चाहिँ के बताएको छ भनेपछि अन्तमा त एउटै यान हो रे। अहिले केही समयको लागि मात्रै 3टा यान देखाएको हो भगवान्ले, त्यो देखाउन बाध्यता भयो। अन्तमा त एउटै यान हो रे, अन्तमा त सबै गएर बुद्धै हुनुपर्छ रे, यस्तो कुरा आएको छ। अब यहाँ कुरा आयो, उसले अरहतले देह त्याग गरिसकेपछि ऊ अझै रहेको हुन्छ भन्दाखेरि रहेको हुन्छ रे। कसरी भन्दाखेरि यदि अरहतले देह त्याग गरेर परिनिर्वाण भइसकेपछि पनि अरहत रहेको हो भने कसरी रहन्छ त, यो प्रश्न आयो। यो प्रश्नको उत्तरमा चाहिँ के भनेको छ त भन्दाखेरि एउटा चाहिँ युक्तिसङ्गत प्रयोग गरेर उत्तर दिएको छ हैन, एउटा चाहिँ अब आगमहरूबाट यसको उत्तर दिएको छ। युक्तिसङ्गत प्रयोग गर्दाखेरि चाहिँ अरहतहरूको अन्तिम बेलामा उनीहरूको जुन एउटा चाहिँ मार्ग सत्य ज्ञान छ नि, ज्ञान जुन छ अरहत छ जुन ज्ञान हुन्छ, अनात्मा बोध गरेको ज्ञान छ, त्यसलाई प्रज्ञा पनि भनिन्छ। त्यो त एकदमै पावरफुल हुन्छ। त्यो शक्तिशाली ज्ञान यत्तिकैमा टुङ्गिने हो कि या त्यसलाई टुङ्ग्याउन कोही अर्को उपाय चाहिन्छ, यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यत्तिकैमा टुङ्गिने हो भने त त्यो कसरी टुङ्गिन्छ यतिकैमा? त्यो त एकदम शक्तिशाली ज्ञान हो। त्यो जसले क्लेशलाई खतम पार्न सक्यो, भित्री लडाइँलाई जितेर आएको ज्ञान हो त्यो यत्तिकैमा त्यो कसरी टुङ्गेला, त्यसमा प्रश्न उठ्न सक्छ। यदि त्यसलाई टुङ्ग्याउने अर्को उपाय छ भने त्यो उपाय को हो त? फेरि कसले चाहिँ त्यसलाई अरहत अन्तिम प्राण जाने बेलामा उसकोसँग भएको ज्ञानलाई अथवा उसको मनलाई भने, अब बुझ्ने भाषा अरहतसँग भएको मनलाई कसले टुङ्ग्याउँछ? फेरि त्यो त एकदम शक्तिशाली हो। त्यसलाई टुङ्ग्याउनलाई त त्योभन्दा पनि शक्तिशाली चाहियो अर्को, तब पनि टुङ्गिन्छ। यो कुराहरू आयो। यो कुराहरू आइसकेपछि अनि उसले अरहतले देह त्याग गरिसकेपछि अरहत कस्तो अवस्थामा रहन्छ त भन्दाखेरि अनि बोधिसत्व यानको भगवान् बुद्धका पिटकहरू र त्यसपछि शुद्ध सिद्ध परम्पराका कल्याण मित्र गुरुहरूले रचना गरेको ग्रन्थहरू, शास्त्रहरू जस्तो हामीले मायन सूत्र अलङ्कारदेखि लिएर अन्य शास्त्रहरूको भनाइअनुसार चाहिँ अरहतसँग क्लेशसँग सम्बन्धित अज्ञानता नभए तापनि
क्लेशसँग सम्बन्ध नभएको अर्को अज्ञानता चाहिँ छ अरे। बुझ्नु भने के? कसलाई? श्रावक अरहत र प्रत्येक बुद्ध अरहत। अरहतसँग क्लेश र क्लेशसँग सम्बन्धित अज्ञानता नभए तापनि क्लेश र क्लेशसँग सम्बन्ध नभएको अर्को अविद्या अज्ञानता चाहिँ सँग छ भनेर त श्रावकको सिद्धान्तमा पनि मानिन्छ, यता पनि मानिन्छ। यदि त्यो नहुनु हो त उनीहरू त बुद्ध भइहाल्थ्यो नि, समयसम्म बुद्ध भइहाल्थ्यो नि। त्यो एउटा छ, त्यही नै कारण बन्छ अरे। त्यही नै कारण बनेर भलै उनीहरू भवचक्र भव संसारमा जन्म नलिए तापनि यस्तो एउटा अवस्थामा उनीहरू चाहिँ रहिरहन्छन् कि जुन कारणले जुन चाहिँ आश्रव होइन, अनाश्रव हो। अनाश्रव कर्म पनि उनीहरूसँग हुनसक्छ। अनाश्रव कर्म र यो एक किसिमको चाहिँ अविद्या, जुन अविद्यासँग सम्बन्ध राख्दैन, त्यस्ता अविद्या र अनाश्रव कर्मको कारणले उनीहरू एउटा चाहिँ मनोमय काया, जस्तो यो महायानमा चाहिँ अन्तराभवको काया भनिन्छ। त्यति अन्तराभव त फेरि सांसारिक नै मानिन्छ, तर यसो नमुनाको हिसाबले मनोमय काया र मानसिक शरीर भनौँ न, त्यस्तो एउटा रूपमा चाहिँ उहाँहरू एउटा गहिरो ध्यानमा चाहिँ रहेको छ। निरोध समापत्ति जस्ता गहिरो ध्यानको गहिराइमा त्यहाँ कुनै पनि होसहरू रहँदैन। त्यस्तो अवस्थामा चाहिँ कल्पसम्म रहेको हुन्छ अरे। अनि उनीहरू अन्तमा बुद्ध कसरी हुन्छ भन्दाखेरि अन्तमा जब समयको अनुकूलता आउँछ, समयको माग आउँछ, समयको माग अनुरूप त्यो समयको माग चाहिँ भगवान्ले पनि जान्नुहुन्छ। अहिले जान्दैन, फेरि भगवान् बुद्धहरूले मात्रै त्यो समयको अनुकूलतालाई जान्नुहुन्छ। त्यो जानिसकेपछि अनि भगवान्को शरीरबाट ज्योति त्यहाँ पठाएर अनि उनीहरूलाई त्यो ध्यानको गहिराइबाट बिउजाउनु हुन्छ अरे। जस्तो कि अमिताभ बुद्धले भनौँ न, अमिताभ बुद्धको किरण ज्योति पठाएर ती ध्यानका गहिराइमा चाहिँ बसिरहेका त्यस्ता अरहतहरूलाई चाहिँ बिउजाइन्छ अरे। बिउजाइसकेपछि अनि उनीहरूलाई फेरि भगवान्ले चाहिँ मार्गदर्शन दिएर बोधिचित्त पैदा गर्न लगाएर अनि उहाँहरू बोधिसत्व भएर फेरि 6 पारमिताको अभ्यास गरेर बुद्ध हुनुहुन्छ पछि गएर अरे। यस्तो भनाइ छ फेरि। त्यो भनाइअनुसार चाहिँ चाहे त्यो श्रावक होस्, चाहे त्यो प्रकृत बुद्ध होस्, चाहे त्यो महायानको बोधिसत्व, सबै अन्तिममा पुग्ने बिन्दु चाहिँ सम्म बुद्ध नै हो। त्यो हिसाबले यहाँ चाहिँ अरहतहरू पनि दयाका पात्र हुन् रे। उनीहरू सिधै बुद्ध हुने बाटोमा नगएर फेरि अरहत भएर फेरि कयौँ कल्पसम्म त्यहाँ फोकटमा त्यहाँ ध्यानमा बसेर, किन यति समय खेर फ्याँक्ने कठै बरा भनेको हो नि त। त्यो हिसाबले मात्रै अरहतहरूलाई दयाका पात्र भनेको हुन्। चाहिँ दयाका पात्र भने होइन उहाँलाई। अरहत भएपछि त मुक्त भइसक्यो उनीहरू। उनीहरूले फेरि कठै बरा भन्ने जरुरी छैन। तर त्यो हिसाबले हेर्ने हो भने उनीहरू सम्यकसम्म बुद्ध भूमिमा पुग्नु पर्थ्यो, त्यहाँ पुग्न नसकेर अड्क्यो, यहाँनिर अड्क्यो भनेर नि अनि बोधिसत्वहरूले भगवान् बुद्धहरूको हेराइमा त्यो दयाको पात्र हुन्। अरहत मात्रै होइन, समयसम्म बुद्धकै मार्गमा लागेका बोधिसत्वहरू पनि जबसम्म बुद्धसँग बुद्धत्व प्राप्त हुँदैन, त्यो बिन्दुमा पुग्दैनन्, तबसम्म उहाँहरू पनि दयाको पात्रै हुनुहुन्छ। किनभने उहाँहरूमा पनि समस्या छ। फेरि समस्याको समाधानको बिन्दु भनेको चाहिँ सम्मसम्म बुद्ध हुनु। त्यहाँ पुगेपछि सारा समस्या हल भयो। बुझ्नुभयो? त्यसरी यो 10वटा स्थान चाहिँ करुणा गर्नुपर्ने ठाउँ। र अब 10वटा स्थान त भनेको छ, तर सिद्धि भन्ने हो भने 3टा स्थान चाहिँ करुणा गर्नुपर्ने ठाउँ। एउटा चाहिँ दुःखले पीडित भएका व्यक्तिहरूलाई करुणा गर्नु पर्यो, एउटा चाहिँ परिणाम दुःखले पीडित भएकाहरूलाई करुणा गर्नु पर्यो, अनि एउटा चाहिँ संस्कार दुःखले पीडित भएकाहरूलाई पनि करुणा गर्नु पर्यो रे। ती तिनै उसमा यिनीहरू आउँछन् एक किसिम होइन। अनि अर्को तरिकाले भन्यो भने करुणा पनि 3 किसिमका छन्। एउटा चाहिँ सत्व अनि व्यक्तिहरूलाई हेरेर करुणा गर्ने, एउटा चाहिँ धर्मको वास्तविकतालाई हेरेर करुणा गर्नुपर्ने, अनि एउटा चाहिँ निस्वभावतालाई हेरेर करुणा गर्नुपर्ने। सेम्चेना मिपे निन्जे, छेला मिपे निन्जे, मिपा मिपे निन्जे रे। सत्व व्यक्तिहरूलाई मात्रै, व्यक्तिहरूको हालतलाई हेरेर मात्रै
करुणा दया गर्नुपर्ने। एउटा चाहिँ व्यक्तिलाई हेर्ने होइन, व्यक्ति भन्दा म भन्छु त्यस्तो हेर्ने होइन, मात्र प्रकृतिको नियमलाई हेर्ने। प्रकृतिको नियमलाई हेरेर होइन, प्रकृतिको नियम अनुसार के छ, सबै चिज बदलिँदछ, परिवर्तनशील छ, क्षण क्षणमै त्यो बदलिरहेको हुन्छ। त्यस्तोलाई हेरेर अनि दया गर्नुपर्ने। अनि अर्को चाहिँ निस्वभावता, जुन चिज पारमार्थिक हिसाबले हेरिन्छ। पारमार्थिक पनि दुई किसिमका छन्, एउटा चाहिँ सामान्य पारमार्थिक, एउटा चाहिँ असामान्य पारमार्थिक। सामान्य पारमार्थिक चाहिँ जस्तो अहिले हाम्रो चाहिँ अष्टकलापहरू भनिन्छ, जुन अहिले हाम्रो थेरवादको विपसनाबाट पनि त्यसलाई हेरिन्छ, अष्टकलापहरू भयो होइन, यिनीहरू चाहिँ सामान्य पारमार्थिक हो। असामान्य पारमार्थिकमा अष्टकलाप पनि शून्यतामा विलिन हुन्छ, जुन प्रज्ञा पारमितामा उल्लेख गरेको छ। त्यो चाहिँ असामान्य विपसनाले मात्रै त्यसको दर्शन पाउँछ। हो त्यो असामान्य विपसनालाई हेर्दाखेरि, यो असामान्य विपसना ज्ञान जसलाई प्राप्त भएको छैन तिनीहरूलाई कठेबरा भनी मनाउँछ, कठेबरा भन्नुपर्ने हुन्छ। त्यस्तो किसिमले पनि दया गर्नुपर्छ। तर यहाँ मायन सूत्र अलङ्कारमा चाहिँ अब मैत्रीय बुद्धिस्टले एक एक गरेर 10वटा भाग लगाएर यी 10वटा भागका व्यक्तिहरू चाहिँ लाई हेरेर हामीले चाहिँ दया गर्नुपर्छ। तर यति मात्रै छैनन्, अरू पनि थुप्रै छन्। मोटामोटी रूपमा उहाँले हिसाब गरेको हो, अरू पनि थुप्रै छन् दया गर्नुपर्ने ठाउँहरू होइन। यस्तो किसिमले दया करुणा चाहिँ पैदा गर्नुपर्छ अरे। अनि फेरि अर्को पनि छ, फेरि 6 पारमिता अरे। 6 पारमिताको विरुद्धमा गएर काम गर्नेहरूलाई पनि दया गर्नुपर्छ अरे। दान, दानको विरुद्ध के हो, कन्जुस्याइ, कन्जुस्याइलाई हेरेर पनि दया गर्नु पर्यो। शील, शीलको विरुद्ध के हो, अपराधी, त्यसलाई हेरेर पनि दया गर्नु पर्यो। सहनशीलता, सहनशीलताको चाहिँ विरुद्धमा को छ, रिसहरू भयो, त्यसलाई हेरेर पनि दया गर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ वीर्य, वीर्यको विरुद्ध को छ, अल्छी आलस्य भयो, त्यसलाई हेरेर पनि दया गर्नु पर्यो। त्यसपछि ध्यान आयो, ध्यानको त के छ, चञ्चल्य मन भएका व्यक्तिहरूलाई हेरेर पनि दया गर्नु पर्यो। त्यसपछि प्रज्ञा आयो, प्रज्ञाको उता के छ, त्यो अविद्याहरू भयो, अविद्याले ग्रसित भएका प्राणीहरूले पनि दया गर्नु पर्यो। त्यसकारण 6 पारमिताको विरुद्धमा खडा भएका व्यक्तिहरूलाई पनि, ती व्यक्तिहरू पनि दयाका पात्र हुन् रे। उनीहरू पनि दयाका पात्र हुन्। त्यो भयो। एवं प्रकारले दया गर्ने पर्ने ठाउँ थियो। अब यहाँसम्म चाहिँ हामीले के सिक्यौँ त, अहिले हामीले यहाँ के पढ्यौँ त भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ दया गर्ने ठाउँ, दयाका पात्र को हुन् त भन्दाखेरि यो हामीले दया गर्नुपर्ने। भगवान् चाहिँ दया गर्नु पर्दैन, भगवान् बुद्ध चाहिँ दयाका पात्र होइन। उनी त पुरा सबै समस्याको समाधान भयो नि त। समस्याको जरेदेखि पुरा उखेलेर फ्याँकिसकेकोले अब उहाँलाई कठेबरा भन्न जरुरी। भगवान् बुद्ध सबै प्राणीहरू चाहे त्यो बोधिसत्व नै किन नहोस्, तिनीहरू पनि एक हिसाब, अर्हतहरू पनि एक हिसाबले दयाकै पात्र हुन् होइन। त्यसैले हामी चाहिँ दयाका पात्र तिनीहरू हुन् रे। अब दयाका पात्र तिनीहरू हुन् भनेदेखि अब यस्तो किसिमले अनि हो यहाँसम्म चाहिँ हामीले दया गर्ने ठाउँको बारेमा हामीले चर्चा गऱ्यौँ होइन। त्यसकारण अब हाम्रो आफ्नै आमा बुवा पनि दया गर्ने ठाउँ हुनसक्छ। आमा बुवाले पनि अब हुने नहुने काम गरेर विचार त्यस्तो हुन्छ, उनीहरूले पनि कठैबाट दया गर्ने ठाउँ हुन्छ। आफ्नो इष्टमित्र पनि दया गर्ने, दयाका पात्र हुनसक्छ। छोराछोरी, लोग्ने, स्वास्नी, जो कोही पनि अपराधिक काममा संलग्न हुन्छ अथवा अपराधिक पक्षमा खडा हुन्छ, यिनीहरू सबै चाहिँ दयाका पात्र हुन्छन्। न भगवानको सम्यक मार्गमा
त्यस्ता अपराध गर्ने व्यक्तिहरूलाई घृणा गरिन्न, रिस गरिन्न। उनीहरूलाई ठेगाना लाउनलाई दया करुणाको माध्यमबाट नै उनीहरूलाई सही ठाउँमा ल्याउने प्रयास गरिन्छ। यति भन्दै आजको प्रवचन यहाँ टुङ्ग्याउँ र पुण्य परिणाम गरौँ। सनम दिए थम्जे शिव थम्ने ङेबे डाना फम्जे ने केगा नाचे बलौं ठुपाई सिपे छोले रो वान रो